अनि अटेन्डी के अरे त्यो अटेन्डीबाट प्रेजेन्टरमा राखिदिनु, मलाई राखिदिनु ल हुन्छ ठिक नि छ, त रुपेशले राखिदिनु होस्। अहिले मैले गरिसकेँ। हस् अनि हस् त्यसपछि अनि त्यसपछि अब तपाईँले त्यो सिस्टोलको चाहिँ समस्या सुनिरहनुहुन्छ होला होइन, त्यो अब फोहोर उत्पादन रेगुलरली भइरहेको छ, डम्पिङ गर्नुपर्ने छ, डम्पिङ साइट्सहरू पनि लिमिटेड छन्, लिमिटेड छ। त्यसपछि अर्को भन्नुहुन्छ नि त टाइम पनि लिमिटेड छ, हामीले लिमिटेड टाइम डेड लाइन्सहरू दिन्छ। मैले पनि 10-35 भित्र आउनुहोस् भनेर भनिदिन्छु, के भनिदिन्छु 5 मिनटभन्दा ढिलो म एक्सेप्ट गरिदिन्छु। सबै कुरा टाइम आफैमा पनि एउटा लिमिटेसन हो, रेस्ट्रिक्ट गरिरहेको छ हाम्रो एक्टिभिटीहरूलाई। गौतम बुद्धले के भन्थे भने त द प्रब्लम इज द्याट वी थिङ्क वी हेभ टाइम भन्छ, द प्रब्लम इज वी थिङ्क वी हेभ टाइम, छैन हामीसँग टाइम छैन है, यो लिमिटेसन लिमिट। अनि त्यसपछि मनी, अब हाम्रो चाहनाहरू यति असीमित छन् तर हाम्रो आम्दानी एकदमै कम छ, अथवा कहीँ इन्भेस्टमेन्ट गर्न खोज्यौँ भने हामीसँग लिमिटेड मनी हुन्छ। अनि त्यसपछि कुनै म्यानुफ्याक्चरिङ प्लान्टको केस हेर्नुहुन्छ भने लिमिटेड र मेटेरियल्सहरू, लिमिटेड वर्कर्सहरू हुन्छन्। अनि त्यसपछि डिमान्ड चाहिँ उस्तै बढी हुन्छ फेरि मार्केटमा त्यो प्रडक्टको, अनि प्रडक्टलाई चाहिँ लिमिटेड रिसोर्सेस, लिमिटेड वर्कर, लिमिटेड र मेटेरियल्सको आधारमा चाहिँ डिमान्ड फुलफिल गर्नलाई हामीले कसरी अप्टिमाइज गर्ने भन्ने कुरा। अब यी यी चिजहरू यस्ता छन्, यी सबै लिमिटेड रहेछन्। यी लिमिटेड चिजहरूको कसरी सही तरिकाले हामीले उपयोग गर्न सकिन्छ ताकि हामीले खोजेको, हामीले एचिभ गर्न खोजेको अब्जेक्टिभ चाहिँ फुलफिल होस्, यो चाहिँ अहिलेको सबैको कन्सर्नको विषय हो। हामी चाहिँ प्रोडक्टिभिटी बढाउन चाहन्छौँ, कस्टलाई चाहिँ मिनिमाइज गर्न चाहन्छौँ, प्रफिटलाई म्याक्सिमाइज गर्न चाहन्छौँ, बट विथ गिभन द्याट द लिमिट रिसोर्सेस आर भेरी भेरी लिमिटेड। अनि यही चिजहरू चाहिँ हामी डिल गर्छौँ यो च्याप्टर अप्टिमाइजेसनमा, र चाहिँ म्याथमेटिकल प्रोग्राम्स गराएर चाहिँ कम्प्युटरमा सल्भ गर्छौँ, म्याथमेटिकल प्रोग्रामिङ भन्छ त्यसैलाई। अन्त एमपी इज द फिल्ड अफ अपरेसन रिसर्च द्याट फाइन्ड्स द अप्टिमल, अप्टिमल इन द सेन्स के हो भने लिमिटेड लिमिटेड रिसोर्सेस, अप्टिमल अर मोस्ट इफिसियन्ट वे अफ युजिङ लिमिटेड रिसोर्सेस, यो कसरी अप्टिमल्ली युज गर्न सकिन्छ टु एचिभ द अब्जेक्टिभ्स अफ एन इन्डिभिजुअल अफ अ बिजनेस अफ, त्यसैलाई नै हामी अप्टिमाइजेसन भन्छौँ। लिमिटेड छन् सबै चिजहरू, लिमिटेड छन्, यही लिमिटेड चिजहरूलाई नै कसरी अप्टिमल्ली युज गर्ने, इफिसियन्टली युज गर्ने, इफेक्टिभली युज गर्ने, ताकि हामीले सेट गरेको अब्जेक्टिभ अथवा हामी चाहेको टार्गेट फिट मिट गर्न सक्छौँ, त्यहीलाई नै हामी म्याथमेटिकल प्रोग्रामिङ भन्छौँ। अब म्याथमेटिकल प्रोग्रामिङ अप्टिमल सल्युसन निकाल्ने भएको कारणले म्याथमेटिकल प्रोग्रामिङलाई आजभोलि चाहिँ अप्टिमाइजेसन पनि सिधै भनिदिरहेको हुन्छन्, किनभने अप्टिमाइजेसन गरिरहेको हुन्छौँ हामीले, अप्टिमल चिज म्याक्सिमाइजिङ प्रफिट अथवा मिनिमाइजिङ कस्ट के हो त्यो गरिरहेको हुन्छौँ, अप्टिमल सल्युसन निकालिरहेको हुन्छौँ। त्यही भएर म्याथमेटिकल प्रोग्रामिङलाई अप्टिमाइजेसन पनि भनिन्छ। अब एप्लिकेसन अफ अप्टिमाइजेसन, अब यहाँ त 4 वटा क्याटेगोरी मात्रै दिएको छ, बट धेरै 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 ठाउँमा हामी अप्टिमाइजेसन युज गर्न सक्छौँ। जस्तै डिटर्माइनिङ प्रडक्ट मिक्स है, अब एउटा म्यानुफ्याक्चरिङ प्लान्ट फ्याक्ट्री म्यानुफ्याक्चरिङ प्लान्टले चाहिँ एउटा मात्र प्रडक्ट होइन, धेरै प्रडक्टहरू निकालिरहेको हुन्छ होइन, एउटा अथवा बाइकको केस चाहिँ त्यो पल्सर बाइक कुन अरे कुन कम्पनीको हो त्यो, बजाज हो सर, बजाजको अर्को प्रडक्ट पल्सर बाइकको नाममा के छ के अरे, ल एउटा पल्सर भयो एउटा प्लाटिना हो सर, हजुर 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 म आएँ सर, सन्तोष खनाल सर, ल ल ठिक छ, अहिले क्लास सकिँदाखेरि कुरा गरौँ ल। एउटा प्लाटिना भन्नुभयो एउटा प्लस पल्सर भन्नुभयो, अब त्यो बजाज कम्पनीले अब प्लाटिना पनि बेच्नुपर्ने हुन्छ, पल्सर पनि बेच्नुपर्ने हुन्छ, तर पल्सरको एक किसिमको भाउ छ अनि डिमान्ड एक किसिमको छ, तर प्लाटिनाको डिमान्ड अर्को किसिमको अलिक कम होला होइन, प्लाटिनाको डिमान्ड कम्पेयर टु, अनि त्यसपछि प्राइस पनि अथवा कम होला, अनि प्रफिट मार्जिन पनि अब पल्सरको धेरै होला, ओलाको केस है प्लाटिनाको अलिक कम होला। त्यही भएर तर त्यो कम्पनीमा चाहिँ र मेटेरियल्स अब जुन चाहिँ स्टिलहरू के छन् अब त्यो अथवा पाठ पूर्जाहरू अथवा लेबर्सहरू काम गर्ने चाहिँ अब त्यहाँ त लिमिटेड छन्,
त्यही भएर त्यो बजाज कम्पनीले कसरी चाहिँ प्रडक्टहरू निकाल्न, प्लाटिनाको पनि फेरि कस्टमर्सहरू छन्, त्यसको पनि प्रफिट मार्जिन केही होला, त्यही भएर त्यो बजाज कम्पनीको म्यानेजर अथवा प्रडक्सन म्यानेजरलाई एउटा स्ट्रेस छ दिमागमा, के स्ट्रेस छ भने प्लाटिनाको डिमान्ड पनि फुलफिल गर्नु छ मैले, पल्सरको पनि डिमान्ड फुलफिल गर्नु छ, तर मेरो लागि रेस्ट्रिक्सन चाहिँ यी चिजहरू छन्, त्यही भएर कतिवटा मैले प्लाटिना उत्पादन गर्ने, कतिवटा मैले पल्सर उत्पादन गर्ने फर अ इयर भन्ने एउटा एउटा अप्टिमाइजेसनको प्रब्लम हो। त्यस्तै चाहिँ म्यानुफ्याक्चरिङ, अब तपाईँले फर इक्जाम्पलको लागि सर्किट बोर्डहरूमा चाहिँ त्यो सर्किट बोर्डहरू हुन्छन् नि, इलेक्ट्रोनिक्सको कुरा गर्दाखेरि सर्किट बोर्डहरूमा विभिन्न होलहरू त्यहाँनिर ड्रिल गरेर अनि त्यसपछि त्यो होलभित्र इलेक्ट्रिक कम्पोनेन्ट्सहरू राखेर त्यसरी त्यो त्यसरी म्यानुफ्याक्चरिङ गरिन्छ क्या त्यो सर्किट बोर्ड्सहरू। अब त्यो सर्किट बोर्डको म्यानुफ्याक्चरर अथवा प्रडक्सन म्यानेजरलाई एउटा कस्तो खालको चाहिँ, अब त्यो सबै अटोमेसन अथवा अटोमेसनबाट ड्रिलिङ गरेको हुन्छ त्यो सर्किट बोर्डहरू, अब त्यहाँको प्रडक्सन म्यानेजरलाई उसको क्वेसन, उसको अब्जेक्टिभ चाहिँ के हुन्छ भने सबैभन्दा चाँडो र सबैभन्दा कम इलेक्ट्रिक, अब किनभने एउटा मात्रै इलेक्ट्रिसिटी बोर्ड इलेक्ट्रिक सर्किट बोर्ड मात्रै उत्पादन गर्ने भए त धेरै लफडाको कुरा थिएन, तर उसले त हजारौँ लाखौँ उत्पादन गर्छ, त्यही भएर एउटामा सानो पनि खर्च हामीले मिनिमाइज गर्न सक्यौँ भने त उसको ठुलो इफेक्ट क्युम्युलेटिभ इफेक्ट देखिन्छ, त्यही भएर त्यसको लागि एउटा प्रब्लम चाहिँ के हुन्छ भने कसरी इफेक्टिभली त्यो ड्रिलको मुभमेन्ट चाहिँ सेट गर्ने, मोसन अफ ड्रिल मुभमेन्ट, ताकि सबैभन्दा चाँडो इफिसियन्टली सबैभन्दा कम खर्चमा चाहिँ हामीले हरेक सर्किट बोर्डको ड्रिलिङ गर्न सकियोस्, उसको लागि एउटा प्रब्लम हुनसक्छ म्यानुफ्याक्चरिङको एउटा फर इक्जाम्पल। अब राउटिङ एन्ड लजिस्टिक्सको कुरामा चाहिँ अब यस्तो हुन्छ, एउटा प्रडक्सन गरियो, त्यसपछि प्रडक्सन गरेको चिज त हामीले चाहिँ वेयर हाउसमा राखिन्छ, अनि त्यो वेयर हाउसबाट चाहिँ विभिन्न देशका विभिन्न ठाउँहरूको स्टोरहरूमा पठाउनु पर्ने हुन्छ, अनि त्यो ट्रक्सहरू होला हामीसँग त्यसको होइन, अनि त्यो ट्रकको आफ्नो क्यापासिटी होला, त्यही भएर त्यहाँको चाहिँ, अनि त्यसपछि हरेक स्टोरहरूमा फेरि फरक फरक डिमान्डहरू हुनसक्छन्, स्टोर भनेपछि पक्कै पनि त्यहाँको एरियासँग एसोसिएटेड हुने भयो, अनि त्यही भएर त्यो लजिस्टिक म्यानेजरले चाहिँ उसको लागि के प्रब्लम छ भने कसरी कति सामान कुन कुन ठाउँमा कसरी सेड्युल गर्ने, ट्रान्सपोर्टेसनको प्रब्लम कसरी त्यो प्रडक्टको डिमान्ड मिट पनि गर्ने, अनि ट्रक आफूसँग लिमिटेड नम्बर अफ ट्रक्स हुनसक्छन् अथवा क्यापासिटी अफ ट्रक्सको पनि कम एउटा लिमिटेसन हुनसक्छ, कसरी मैले त्यो सेड्युलिङ गर्ने, कुन ट्रक कहिले पठाउने, कति सामान पठाउने भन्ने कुरा, त्यसको लागि एउटा यो प्रब्लम हुनसक्छ। अर्को फाइनेन्सियल प्लानिङ भने चाहिँ कस्तो भने, अब हाम्रो गभर्मेन्टको एउटा ल हुन्छ होइन, अब यहाँनिर इक्जाम्पल दिँदाखेरि चाहिँ एउटा रिटायर्ड मान्छेले चाहिँ कसरी आफ्नो विथड्र गर्ने पैसा, ताकि उसले चाहिँ धेरै सको कम चाहिँ उसले ट्याक्स पे गर्न परोस्, किनभने ट्याक्स पेमेन्ट पनि आफ्नो ल हुन्छ कि यति टाइमभित्र योभन्दा पैसा निकाल्न नपाइने, त्यसपछि यति ट्याक्स लगाउने, त्यस्तो छ नि त त्यो प्रब्लम, त्यही भएर मानव म रिटायर भएँ भनेपछि मैले कति पैसा आज निकाल्ने ताकि मलाई कम ट्याक्स तिर्न परोस्, अथवा यो मान्छेहरूले कस्तो पनि गर्छन् भने अर्को चाहिँ बिहे नगरेका चाहिँ जागिर गर्ने मान्छेहरूले नि म विवाहित हो भनिदिन्छन् कि, विवाहित भएपछि ट्याक्स पे गर्न कम पर्छ क्या, विवाहित भनेपछि त्यस्तो फन्डाहरू, किनभने आफ्नो अब्जेक्टिभ त सकेसम्म पैसा कम जाओस् आफूबाट भन्ने त हरेक मान्छेलाई लाग्न सक्छ नि त, यस्ता चिजहरू अप्टिमाइजेसनका प्रब्लमहरू हुन्, यिनीहरूलाई चाहिँ म्याथमेटिकल्ली फर्मुलेट गरिएर हामी सल्युसन निकाल्न सकिन्छ। फर इक्जाम्पल यो कुरा बुझ्यो, लिमिटेड रिसोर्सेस छ, लिमिटेड रिसोर्सेसलाई अप्टिमल्ली युटिलाइज गर्नलाई र एउटा हामीले हाम्रो अब्जेक्टिभ फुलफिल गर्ने प्रोसेसलाई त्यो मेथडलाई चाहिँ म्याथमेटिकल प्रोग्रामिङ भनिन्छ। म्याथमेटिकल प्रोग्रामिङमा प्रायः जसो अप्टिमाइजेसनका केसहरूसँग हामी डिल गर्नुपर्ने अप्टिमालिटीको कुरा डिल गर्ने भएको कारणले यसलाई आजभोलि अप्टिमाइजेसन भन्ने गरी अप्टिमाइजेसनको चाहिँ एप्लिकेसनमा चाहिँ प्रडक्ट मिक्स म्यानुफ्याक्चरिङमा ट्रान्सपोर्टेसन प्रब्लम लजिस्टिक म्यानेजमेन्टमा अनि फाइनेन्सियल प्लानिङहरूमा पनि यसको एप्लिकेसन छ। यहाँसम्म केही सोध्न पर्ने छ छैन सर।
अब अप्टिमाइजेसन भनेपछि तपाईँहरूले तिनवटा कुरा बुझ्नुपर्छ है, यो यो गुरु मन्त्र हो कि के भन्छन् नि त्यही हो, तिनवटा चिज हुन्छ यसमा, एउटा तपाईँ डिसिजन, एउटा कन्स्ट्रेन्ट्स, एउटा अब्जेक्टिभ। हरेक अप्टिमाइजेसन प्रब्लममा यो हुन्छ हुन्छ हुन्छ, यो बुझ्नुहोस् है। डिसिजन भनेको के हो, कन्स्ट्रेन्ट्स भनेको के हो, अब्जेक्टिभ भनेको के हो। अब डिसिजनमा त्यो पहिलो केस मैले इक्जाम्पल लेख दिएको थिएँ नि, प्रडक्ट मिक्समा हाउ मच इच प्रडक्ट सुड बी प्रड्युस्ड, पल्सर कतिवटा उत्पादन गर्ने, कतिवटा प्लाटिना उत्पादन गर्ने, एउटा डिसिजन हो। त्यसपछि दोस्रो केसमा चाहिँ विच होल सुड बी ड्रिल नेक्स्ट भने त्यो ताकि एकदम मिनिमम सर्टेस्ट डिस्टेन्स उसले सर्टेस्ट पाथ उसले फलो गर्न परोस् कि, त्यो त्यो उसको डिसिजन कसरी, त्यो ड्रिलको एउटा ड्रिल बिट एउटा एउटामा ड्रिलिङ गरे एउटा होलमा, अनि त्यसपछि अर्को होल कुन होल लिने त भन्ने खालको, त्यसको लागि त्यो डिसिजन हो। अनि त्यसपछि अर्को डिसिजन, अर्को केसमा मैले भने हाउ मच इच अफ इच प्रडक्ट सुड बी सिफ्ट फ्रम इच इच वेयर हाउस टु भेरियस रिटेल लोकेसन। अघि मैले त्यो चाहिँ कति प्रडक्ट चाहिँ कुन वेयर हाउसबाट कुन स्टोरसम्म पुर्याउने, त्यो पनि एउटा डिसिजन लिन पर्यो। अनि त्यसपछि अर्को चाहिँ, अर्को केसमा चाहिँ त्यो फाइनेन्सियल प्लानिङको केसमा मैले भन्दाखेरि हाउ मच मनी सुड एन इन्डिभिजुअल विथड्र इच इयर फ्रम भेरियस रिटायरमेन्ट एकाउन्ट्स, उसको विभिन्न एकाउन्टहरूबाट कति पैसा चाहिँ उसले विथड्र गर्ने, ताकि उसलाई चाहिँ के भन्छ ट्याक्स चाहिँ कम पे गर्न परोस्, ट्याक्स पे कम गर्नुपर्ने भनेको चाहिँ उसको अब्जेक्टिभ हो होइन। अब त्यसपछि कन्स्ट्रेन्ट्स, पहिलो केसमा मैले भने अब लिमिटेड नम्बर अफ र मेटेरियल्स र लेबर हुनसक्छ पल्सर र प्लाटिनाको बाजाज कम्पनीसँग, त्यो के हो त उसको कन्स्ट्रेन्ट्स के हो त, होइन र मेटेरियल पनि केही टेन्सन छैन, लेबर पनि केही टेन्सन छैन भने त यसलाई यो डिसिजनमा केही टेन्सन हुने भएन, उसले मन लागेको बेला जति पनि गरिदिउँ, बट त्यस्तो त छैन, रियल वर्ल्ड सिचुएसन त्यस्तो त छैन, लिमिटेसन छ हरेक चिजहरूमा। अनि त्यसपछि कन्स्ट्रेन्ट चाहिँ त्यो अघि ड्रिलिङको कुरामा, सर्किट बोर्ड बनाउने कुरामा, अ ड्रिल नेभर सुड रिटर्न टु अ पोजिसन वेयर अ होल ह्याज अलरेडी बिन ड्रिल्ड। अब पुरानो जुनमा होल बनाइसक्यो, फेरि त्यहाँनिर होलमा फेरि गएर फेरि होल बनाउनु थाल्यो भने त इलेक्ट्रिसिटी कस्ट पनि बढ्यो, त्यो ड्रिलिङको कस्ट के हो सबै कस्ट कम्युनिटी भएर आउँछ नि, त्यो बढ्छ, त्यो कन्स्ट्रेन्ट हो, त्यो जान भएन, त्यो रेस्ट्रिक्सन गर्नु पऱ्यो हाम्रो मुभमेन्टले। अनि त्यसपछि अर्को कन्स्ट्रेन्ट चाहिँ यो थर्ड नम्बर केसमा चाहिँ देयर इज अ फिजिकल लिमिटेसन अन द एमाउन्ट अफ मर्केन्डाइज प्रडक्ट अ ट्रक क्यान क्यारी फ्रम वान वेयर हाउस टु द स्टोर अन इट्स रुट। अब हो हामीलाई पठाउन पर्ने त छ, सुड बी सिफ्ट फ्रम इच वेयर हाउस टु भेरियस रिटेल लोकेसन्समा, बट त्यसमा पनि त जसले क्यारी गर्छ ट्रकको आफ्नो लिमिटेसन छ, त्यो रेस्ट्रिक्सन हो, कन्स्ट्रेन्ट्स हो, त्यसले हामीलाई रोकिरहेको छ। अनि त्यसपछि ल डिटरमाइन द, यो लास्ट केसमा ल डिटरमाइन द मिनिमम एन्ड म्याक्सिमम एमाउन्ट द्याट क्यान बी ड्रन विथड्रन फ्रम रिटायरमेन्ट एकाउन्ट्स विदाउट इन्करिङ अ पेनाल्टी। त्यहाँ एउटा रेस्ट्रिक्सन चाहिँ त्यो केसमा चाहिँ फाइनेन्सियल प्लानिङको केसमा चाहिँ गभर्मेन्टको रुल रेगुलेसन्सहरू रेस्ट्रिक्सनको रूपमा आउनसक्छ, कति मात्र निकाल्न पाइने, 1,00,000 हामीलाई चाहिँ नि एटिएममा आजभोलि 1,00,000 रुपियाँभन्दा बढी निकाल्न दिन्नै क्या जस्तो लाग्छ मलाई। त्यस्तै रेस्ट्रिक्सनहरू हरेक प्लानिङ फाइनेन्सियल इन्भेस्टमेन्टहरूमा हुन्छ, त्यो चाहिँ कन्स्ट्रेन्ट्स हो। अब्जेक्टिभ भनेको चाहिँ अब हामी के चाहन्छौँ, त्यो किन कति कुन कति प्रडक्ट निकाल्न पर्छ भन्ने क्वेसन डिसिजन लिन पर्ने भयो भन्दाखेरि हामी चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्न चाहन्छौँ। अब त्यसपछि कुन ड्रिलिङ गर्ने भन्ने कुरा चाहिँ हामी सर्टेस्ट डिस्टेन्स हिँड्यौँ भने पक्कै पनि के भन्छ यो चाहिँ अप्टिमाइजेसन हुन्छ नि त होइन यो केसमा। अनि त्यसपछि अब वेयर हाउसदेखि चाहिँ हामी स्टोरसम्म सामान पुर्याउने हो भनेपछि कस्ट आउँछ, कस्ट ट्रान्सपोर्टेसन कस्टको रूपमा आउँछ, त्यही भएर थर्डको कुरा भनेको ट्रान्सपोर्टेसन कस्ट मिनिमाइज गर्ने। अनि फोर्थको केस भन्यो भने चाहिँ ट्याक्स हामी कम तिर्न परोस् भन्ने हाम्रो अब्जेक्टिभ, त्यही भएर यी तिनवटा चिज डिसिजन के लिने हो, सल्युसनले के दिँदैछ तपाईँलाई, डिसिजन भन्ने हुन्छ कुन रेस्ट्रिक्सन तपाईँलाई के समस्याहरू छन् के रुकावटहरू छन्, त्यो चाहिँ कन्स्ट्रेन्ट्स हो। अनि अर्को अब्जेक्टिभ भनेको तपाईँ के चाहनुहुन्छ, अनि अब्जेक्टिभ मिनिमाइज कस्ट गर्न चाहनुहुन्छ कि म्याक्सिमाइज प्रफिट गर्न चाहनुहुन्छ कि सर्टेस्ट डिस्टेन्स हिँड्न चाहनुहुन्छ कि होइन, यस्ता चिजहरू यो चाहिँ
अब्जेक्टिभ यो तिनवटा कुरा बुझ्यो, यो तिनवटा कुरामा डिस्कसन गरौँ न, केही बुझेको छैन भने अहिले ब्रेन स्टर्मिङ गरौँ। अप्टिमाइजेसन भन्ने कुरो भनेपछि यो तिनवटा कुरा आउने रहेछ भन्ने कुरा बुझ्नुहोस्, डिसिजन, कन्स्ट्रेन्ट्स र अब्जेक्टिभ्स। कसैले अप्टिमाइजेसन गर्छु भनेर गफ दियो भने तपाईँले मन मनमा के सोच्नुहोस् भने यसको कन्स्ट्रेन्ट्स के रहेछ, यसको अब्जेक्टिभ के रहेछ, यसले के डिसिजन लिन खोजेको रहेछ भनेर सोचिहाल्नुहोस्। सर यो के अरे अप के अरे अप्टिमाइजेसनमा गोल पनि अचिभ गर्नु पर्यो होइन, अब सर्टेस्ट डिस्टेन्स गयो भनेर भन्यो, गोल भनेकै अब्जेक्टिभ हो। अब त्यो सर्टेस्ट डिस्टेन्स जाने भनेर भन्यो अनि त्यो त्यही सर्टेस्ट डिस्टेन्स जाँदा पनि त अब फेलरहरूको चान्स बढी हुन सक्ला, त्यस्तो कुराहरू। अब जस्तै सर्टेस्ट डिस्टेन्स जाने अनि गोल अचिभ गर्ने भनेर भनियो नि होइन, हजुर, अनि त्यो क्रममा अब फेलरको चान्स पनि त बढी हुनसक्छ होइन। फेलर तपाईँले एक्सप्लिसिटली चाहिँ कन्स्टेन्ट्समा रिप्रेजेन्ट गर्न सक्नु पर्ने हुन्छ, होइन भने तपाईँको मोडल फेलियर भयो, तपाईँले गरेको प्रब्लमको फर्मुलेसन फेलियर भयो, जे जे हुन्छन् त्यो चिज चाहिँ तपाईँले बनाएको मोडलभित्र त आउनु पऱ्यो नि, सम्भावना जे जे छन् त्यो मोडलभित्र आउनु पऱ्यो। अब आउनु भएन भने तपाईँको लिमिटेसन भयो, त्यो मोडलिङको लिमिटेसन भयो, तपाईँले त्यो कुरा एक्सप्लिसिटली त्यहाँ एक्सप्रेस गर्न सक्नु भएन, फर्मुलेट गर्न सक्नु भएन। सर हामीले कुनै अब्जेक्टिभ सेट गरेर त्यसको डिसिजन लिनु अगाडि चाहिँ पहिला सबै कन्स्टेन्टहरू स्टडी गरेर मोडल फर्मेसन भएपछि मात्र त्यो गर्नु पऱ्यो होइन। त्यो प्रब्लममा त म आउँदैछु अहिले, अप्टिमाइजेसनको बेसिक बारेमा मैले भन्नु खोजेको। अप्टिमाइजेसन भन्ने बित्तिकै के बुझ्नुहोस् भने त्यहाँ तपाईँले केही डिसिजन लिनपर्ने छ, केही रेस्ट्रिक्सनहरू छन्, कन्स्ट्रेन्ट्सहरू छन् र तपाईँको आफ्नो केही अब्जेक्टिभ छ। त्यो डिसिजन, यो डिसिजन र तपाईँको अब्जेक्टिभमा केही रिलेसन छ। के अब्जेक्टिभ हो भन्दाखेरि म्याक्सिमाइज प्रफिट हो, कसरी म्याक्सिमाइज प्रफिट हुन्छ भन्दाखेरि प्रडक्ट बेचेपछि हुने हो, त्यो प्रडक्ट कति बेच्ने भन्ने चाहिँ डिसिजन भयो। अनि त्यसपछि त्यहाँ र मेटेरियलहरूको लिमिटेसन होला होइन, लेबरहरूको लिमिटेसन होला, त्यसको आधार तपाईँले सोच्न पऱ्यो पहिला। अप्टिमाइजेसनमा यी तिनवटा चिज आउँछन् आउँछन् आउँछन्, डिसिजन, कन्स्टेन्ट्स, अब्जेक्टिभ्स। ल प्रब्लम हेरौँ, अलि अलि अझै होला है, टाइम लिउँ, एकदम धैर्य साथ क्वेसन दिमागमा आयो भने सोधिहाल्नुहोस् है। अब जेनरल फर्म अफ अप्टिमाइजेसन प्रब्लम, अब तपाईँले यो चिज चाहिँ सायद लिनियर प्रोग्रामिङ भनेर एसएलसी ताका अथवा प्लस टू ताका कहिले पढ्नु भएको हो कि होइन सम्झिनु भयो, त्यो ग्राफिकल मेथडबाट अप्टिमाइजेसन प्रब्लम सल्भ गर्नुहुन्थ्यो नि, लिनियर प्रोग्रामिङ भनेर भन्थ्यौँ होला सायद त्यतिखेर हामीले। म्याक्सिमम मिनिमम भनिन्थ्यो नि हामीले होइन। अब त्यसमा के हुन्छ भने यो यक्स वान यक्स टू यक्स एन भनेको छौँ नि हामीले, यो भनेको डिसिजन हो है, यो डिसिजन हो, कतिवटा पल्सर निकाल्ने, यक्स वान कतिवटा प्लेटिना निकाल्ने बजाजले, अर्को कतिवटा के थियो अरे त्यसैको अघि कसैले पनि भन्नुभएको थियो, प्लेटिना कतिवटा निकाल्ने, ऊ यो भनेको डिसिजन, डिसिजन हो र यो यक्स वान भनेर लेखेपछि हामीले यसलाई डिसिजन भेरिएबल भन्नु पऱ्यो है, म्याथमेटिकल्ली भन्नु पऱ्यो नि, यो भनेको डिसिजन भेरिएबल हो, यो डिसिजन भेरिएबल हो, यो डिसिजन भेरिएबल हो, यो नम्बर अफ पल्सर हो, यो नम्बर अफ प्लेटिना हो, यो नम्बर अफ एभेन्जर हो, डिसिजन भेरिएबल हो, जे हामी म्याथमेटिकल्ली निकाल्न चाहन्छौँ। अब यो यो म्याक्स अर मिन भनेर यो फङ्सनभित्र राख्यो राख्यो भनेपछि के हो, त्यो त्यो चाहिँ के हो, यो के होला भन्नु त ल, यो फङ्सनभित्र एउटा चिज राख्यो, हुन त इन्डिपेन्डेन्ट भेरिएबल भनेर कसले भन्यो, त्यो एक हदसम्म ठिक पनि हुनसक्छ बट त्यसलाई त्यसरी भनिँदैन। यहाँ तपाईँले इन्डिपेन्डेन्ट भेरिएबल भन्नुभयो भने यहाँ y इक्वल्स टू भनेर लेख्नुपर्छ अनि यो फङ्सन भएको हुनुपर्छ, यो वाईको भ्यालु चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। अब तपाईँले अब्जेक्टिभ फङ्सनलाई इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भन्नु, इन्डिपेन्डेन्ट हो किनभने इट डिपेन्ड्स अन इन्डिपेन्डेन्ट भेरिएबल,
त्यसलाई चाहिँ अब्जेक्टिभ फङ्सनको भ्यालुलाई चाहिँ तपाईँले डिपेन्डेन्ट भेरिएबल भन्न चाहिँ सक्नुहुन्छ, बट अप्टिमाइजेसनको केसमा चाहिँ हामीले त्यसरी त्यो वर्डलाई युज गर्ने गरिँदैन, तर हुन चाहिँ त्यो डिपेन्डेन्ट भेरिएबल हो। यसलाई के भनिन्छ भने अब्जेक्टिभ फङ्सन भनिन्छ कि, हामीले के गर्न खोजेको हो, यक्स वान यक्स टू यक्स एन हामीले के गर्न खोजेको, यसको फङ्सन हामीले प्रफिटलाई म्याक्सिमाइज गर्न खोजेको अथवा सर्टेस्ट डिस्टेन्स हिँड्न खोजेको भन्ने कुरा तपाईँले यो म्याक्स अर मिन, म्याक्स म्याक्सिमाइज द प्रफिट, म्याक्स अथवा मिन भनेर लेख्नुहुन्छ, म्याक्सिमाइज प्रफिट भने म्याक्स मात्र लेख्नुहुन्छ त्यतिखेर, अनि यो फङ्सन दिनुहुन्छ के गर्दाखेरि प्रफिट म्याक्सिमाइज हुन्छ भन्ने एक्सप्रेसन हामीले लेख्न सिक्छौँ। तर अहिले के बुझ्नुहोस् भने यो अब्जेक्टिभ फङ्सन हो, अनि यो सब्जेक्ट टू भन्यो भने सब्जेक्ट टू भनिरहेको छ भनेपछि यी इक्वेसन्सहरू के हुनन् भन्नु त ल, मैले भने अप्टिमाइजेसनमा तिनवटा चिज आउँछ भने एउटा डिसिजन आइसक्यो, एउटा डिसिजन आइसक्यो हो, यो कन्स्टेन्ट्स हो, किनभने यहाँ हेर्नु त यो एउटा इनइक्वालिटीको इक्वेसन छ नि, इक्वेसन छ नि, यसले लेस देन अर इक्वल टु मान्छे चाहिँ हामीसँग यति लिमिटेसन छन् है भन्न सक्छ क्या, यसले हामीसँग के अरे र मेटेरियल यति लिमिटेसन छ है भनेर भन्न सक्छ, यो चाहिँ कन्स्टेन्ट्स हो, हामीले कन्स्टेन्ट्सलाई एक्सप्लिसिटली चाहिँ म्याथमेटिकल्ली फर्मुलेट गरेको इक्वेसन्सहरू हो यो, यो माथिको चाहिँ अब्जेक्टिभ फङ्सनलाई हामीले फर्मुलेट गरिरहेको छौँ, किनभने अब्जेक्टिभ भन्ने त म्याक्स अथवा मिन भन्ने हुन्छ, अनि केमा फर्ममा एक्सप्रेस गरिरहेको छ भने इन टर्म्स अफ डिसिजन भेरिएबल्स, यी प्रब्लमहरू सल्भ भएर हाम्रो एन्सर जुन निक्लिन्छ हामी खुसी हुने हो नि त, त्यही भएर यो डिसिजन भेरिएबल हो, बुझ्नुहोस् है, अहिले यक्स वान यक्स टू यक्स एन भन्ने चाहिँ डिसिजन भेरिएबल, यो चाहिँ अब्जेक्टिभ फङ्सन, आइदर हामी म्याक्सिमाइज अथवा मिनिमाइज गरिरहेको हुन्छौँ त्यो चिजलाई, त्यसपछि त्यो चाहिँ त्यो प्रब्लम सल्भ गरिरहँदाखेरि चाहिँ यसले चाहिँ के कुरा सेटिस्फाई गर्छ गर्नुपर्छ, यसले यो दिइरहँदाखेरि यसले सेटिस्फाई गर्नुपर्छ कन्स्टेन्ट्सहरू, एउटा दुइटा यन नम्बर छ त्यो चाहिँ भयो, यो के भयो, यो चाहिँ कन्स्टेन्ट्स भयो। नोट, इफ अल फङ्सन इन अप्टिमाइजेसन आर लिनियर द प्रब्लम इज अ लिनियर प्रोग्रामिङ रहेछ है, कति सजिलो डेफिनेसन रहेछ खासमा, यदि तपाईँको इक्वेसनहरू फोर यक्स वान प्लस फाइभ यक्स टू इक्वल टू टेन भएको रहेछ भने त्यो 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 चाहिँ के हो, लिनियर इक्वेसन हो कि होइन, यदि एफ यक्स वानको स्क्वायर प्लस सरी फोर यक्स वानको स्क्वायर प्लस थ्री यक्स टूको क्युब इक्वल टू 27 मानौँ, त्यो चाहिँ त्यो लिनियर इक्वेसन हो भन्नु त होइन सर, हो यदि स्क्वायर टर्म आयो भने त लिनियर भएन नि त होइन, त्यही भएर फोर यक्स वान प्लस टेन यक्स टू इक्वल टू 27 भन्यो भने द्याट इज अ लिनियर इक्वेसन, किनभने त्यहाँ स्क्वायर फर्ममा कुनै पनि डिसिजन भेरिएबल अथवा भेरिएबल्सहरू एक्सप्रेस भएका छैनन्, हो यदि अब हेर्नुहोस् है लिनियर प्रोग्रामिङ भनेको के रहेछ, यदि यो यो अब्जेक्टिभ फङ्सनको इक्वेसन पनि जे छ यक्स वान र यक्स टूको टर्ममा छ, यक्स वान स्क्वायर यक्स टू स्क्वायर भन्ने जस्तोमा छैन छैन है त्यो, यदि यक्स वान प्लस यक्स टू यस्तै फर्ममा छ त्यो भने र है र प्लस यो अब्जेक्टिभ फङ्सन पनि त्यसरी लिनियरली एक्सप्रेस हुन पऱ्यो र कन्स्टेन्ट्सहरू पनि त्यसरी कुनै पनि स्क्वायर टर्महरू हुनु भएन अनि त्यस्ता इक्वेसनहरू भएको प्रब्लमलाई चाहिँ हामी लिनियर प्रोग्रामिङ भन्छौँ है। अब यदि त्यहाँ स्क्वायर भन्ने चिज एउटामा मात्रै पनि आइदियो भने त्यो चाहिँ नन लिनियर भइहाल्यो, यदि अब्जेक्टिभ फङ्सनमा मात्रै यक्स वानको स्क्वायर प्लस यक्स टू इक्वेल टू त हुन्न अब्जेक्टिभ फङ्सनमा, त्यस्तो छ यक्स वान स्क्वायर प्लस यक्स टू भइदियो भने र अरू सबै लिनियर छन् भने त्यो त्यो पनि नन लिनियर प्रोग्रामिङ हो। त्यही भएर लिनियर हुनको लागि चाहिँ एभ्री इक्वेसन अथवा अब्जेक्टिभ फङ्सन सबै चाहिँ लिनियर इक्वेसनमा एक्सप्रेस भएको हुनुपर्छ, कुरा बुझ्यो सर? बुझ्यो सर, बुझेन सर? हजुर हजुर, अब्जेक्टिभ फङ्सन छ नि यो एफ नट एक्स वान एक्स टू भनेको, यो उस यो पल्सर र प्लाटिनाको केसमा चाहिँ के हुन सक्छ, यसमा चाहिँ पल्सरमा यति प्रफिट गर्ने अनि त्यसपछि प्लाटिनामा चाहिँ यति प्रफिट गर्ने भन्ने टाइपको प्रब्लममा जानु न, मैले म एकैछिनमा प्रब्लममा गइहाल्छु नि, तपाईँ अनि क्लियर हुँदै जानुहुन्छ, अहिले जान परेन, अहिले त्यस्तै पल्सर र प्लाटिना जस्तै प्रब्लम आउँछ कि, अनि त्यसपछि लिनियर प्रोग्रामिङ्समा चाहिँ मैले अघि भने नि यी लिनियरली एक्सप्रेस भएका छन् कि छैनन्, यहाँ स्क्वायर भन्ने चिज केही आएको छ अब्जेक्टिभ फङ्सनमा हेर्नु त छ, छैन
एक्टिभिटी भनेर के आयो अब त्यसपछि त्यस्तै चाहिँ हाम्रो कन्स्टेन्ट्सहरूमा पनि कुनै पनि स्क्वायर भन्ने टर्ममा एक्सप्रेस भएको छैन हो यसैलाई चाहिँ हामी भन्न सक्छौँ लिनियर प्रोग्रामिङ भनेर कुरा बुझिन्छ नि होइन र अब यसैलाई तपाईँले चाहिँ म्याट्रिक्स फर्ममा एक्सप्रेस गर्न सक्नुहुन्छ यो एक्सप्रेसनलाई त्यसलाई लिनियर अल्जेब्रा भन्छन् म्याट्रिक्स फर्ममा यसरी यसैलाई चाहिँ म्याट्रिक्स बनाउन सकिन्न A11 प्लस A22 यो गरेर एउटा ब्राकेट अनि त्यसपछि यतातिर चाहिँ सिङ्गल कोलम म्याट्रिक्स चाहिँ X1 X2देखि यनसम्म अनि त्यो यतातिर यो त्यस्तो यसलाई भन्छ लिनियर प्रोग्रामिङ है अघि चाहिँ अब पल्सर र के भन्ने कुरा आएको थियो नि अब यहाँनिर एउटा के क्वेसन छ भने इक्जाम्पल अफ एलपी प्रब्लम्स ब्लु रिज हट ट्युब्स प्रड्युसेस टु टाइप्स अफ हट ट्युब्स उसले चाहिँ यो कम्पनीले ब्लु रिज हट ट्युब्स भन्नेले दुई टाइपको हट ट्युब्स प्रड्युस गर्दो रहेछ जसलाई अब यो पल्सर यो प्लेटिना भने जस्तै है तपाईँको एक्वाइस्पास र चाहिँ हाइड्रोलक्सिस भन्ने दुई टाइपको उसले हट ट्युब्स प्रड्युस गर्दो रहेछ अब यो एक्वाइस्पास बनाउनको लागि उसलाई पम्प एउटा चाहिने रहेछ एउटा एक्वाइस्पास बनाउनलाई उसलाई एउटा पम्प चाहिने रहेछ हाइड्रोलक्सको लागि पनि एउटै चाहिने रहेछ है अनि लेबरको हिसाबले भन्यो भने इन एक्सप्रेस इन टर्म्स अफ आवर्स है लेबर सधैँभरि मान्छेको टर्ममा एक्सप्रेस नहुनु पनि सक्छ आवर्सको टर्ममा पनि एक्सप्रेस हुनसक्छ यदि तपाईँले एक्वाइस्पास बनाउनुहुन्छ भने चाहिँ त्यसले चाहिँ 9 आवर्स चाहिँ त्यहाँ खर्च एउटा एक्वाइस्पासको लागि है 9 आवर्स खर्च गर्न पर्ने रहेछ त्यस्तै चाहिँ यो हाइड्रोलक्सिसको लागि चाहिँ लेबर चाहिँ 6 आवर्स भए पुग्ने रहेछ अनि त्यसपछि ट्युबिङ अरू ट्युब सिप्सहरू हुन्छ नि त्यो चाहिने चाहिँ 12 फिटको चाहिँ एक्वाइस्पासको लागि चाहिने रहेछ अनि हाइड्रोलक्सिसको लागि चाहिँ 16 फिट चाहिने रहेछ जस्तै पल्सर प्लेटिनाको लागि चाहिँ अब यति इन्जिन यति साइजको इन्जिन भने जस्तै यस्तो के बनाउन सकिन्छ नि हामीले त्यस्तै यहाँ प्रोग्राम फर्मुलेट गर्दाखेरि लेबर पम्प्स ट्युबिङ अनि त्यसपछि तपाईँले यदि एउटा एक्वाइस्पास बेच्नुहुन्छ भने तपाईँ चाहिँ $350 पाउने हुनुहुँदो रहेछ है $350 पाइने रहेछ एक्वाइस्पास एउटा बेच्दाखेरि तर हाइड्रोलक्सिसको प्राइस चाहिँ $300 मात्रै रहेछ यस्तो केसमा तपाईँसँग फेरि लिमिटेसन्सका कुराहरू आए क्या यहाँ रेस्ट्रिक्सन कुरा आए तपाईँसँग 200 पम्प छ है 200 पम्प छ अनि 1566 होइन 1566 आवर्स अफ लेबर त्यति कामदार छन् जसले चाहिँ 1566 काम गर्न सक्छन् र चाहिँ तपाईँको ट्युब चाहिँ यति फिट मात्रै 2880 फिट मात्रै एभाइलेबल छ हेर्नुहोस् है प्रब्लम यस्तो रहेछ प्रब्लम बुझ्नुहोस् त ल अब के रहेछ आफै बुझ्नुहोस् त हेर्नुहोस् प्रब्लम के रहेछ कुनै एउटा कम्पनी रहेछ त्यसले दुई किसिमको चाहिँ ट्युब के भन्छ हट ट्युब्स उत्पादन गर्दो रहेछ एक्वाइस्पास र हाइड्रोलक्सिस अनि त्यो हरेक एक्वाइस्पासको लागि चाहिँ एउटा पम्प चाहिने रहेछ 9 आवर्स के भन्दो रहेछ लेबर चाहिने रहेछ ट्युबिङ चाहिँ 12 फिट चाहिने रहेछ र एउटा बेच्दाखेरि 350 पाइने रहेछ बट हाइड्रोलक्सिसको केसमा चाहिँ एउटा पम्प रहेछ चाहिने रहेछ 6 आवर्स लेबर चाहिने रहेछ 16 फिट ट्युब चाहिने रहेछ युनिट प्रफिट चाहिँ उसले प्रफिट दिने रहेछ $300 बट 200 पम्प्स चाहिँ छ उसँग 1566 आवर्स लेबर छ 2880 फिट अफ ट्युबिङ छ केस यो हो मैले भने अप्टिमाइजेसनमा 3 चिज हुन्छ त्यो के हो भन्ने कुरो मलाई 1 मिनटमा भन्नुहोस् है म 1 मिनट रेस्ट लिएर आउँछु है सोच्नुहोस् 3 चिज हुँदो रहेछ अप्टिमाइजेसनमा डिसिजन कन्स्ट्रेन्ट्स र अब्जेक्टिभ अब मलाई भन्नुहोस् 1 मिनटपछि
ल मलाई कसले भनिदिन्छ त अब यसको डिसिजन भेरिएबल के हो, अब्जेक्टिभ फङ्सनको डिसिजन भेरिएबल ल भन्नु त, डिसिजन के गर्दैछौँ रोदासी ल भन्नु त, प्रॉफिट, प्रॉफिट डिसिजन हो अर्को कसलाई सोधौँ भन्दाखेरि विनय ढकाल भन्नु त ल, त्यसपछि 1566 आवर्स अफ लेबर र चाहिँ यति फिट, यो चाहिँ कन्स्टेन्ट्स हो होइन, ठिक छ। अब्जेक्टिभ के हो त त्यसमा, अब्जेक्टिभ अर्कोलाई सोध्छु है, नाति नबोल्नु, अर्कोलाई सोध्छु म, दिल्ली राज खड्का, हेलो, अब्जेक्टिभ भनेको अप्टिमाइजेसन होला सर, दुईवटा पम्प बीचको अब्जेक्टिभ के, हाम्रो अब्जेक्टिभ यो यो गर्दा एउटा यो म्यानुफ्याक्चरिङ कम्पनी रहेछ, यस्ता यस्ता लिमिटेसन रहेछ नि, एउटा बेच्दाखेरि यति फाइदा हुने, एउटा बेच्दा यति फाइदा हुने, मैले बोलिसकेँ, यसको अब्जेक्टिभ के होला भन्नुहोस्। यसको अब्जेक्टिभ के अरे, यी दुईवटा पम्पको बिचमा कम्पेयर गरेर जुनको मिनिमम हुन्छ त्यही सिलेक्ट गर्ने होला, हैन यहाँ प्रॉफिटको कुरा आयो नि त, यहाँ प्रॉफिट कुरा आयो, यहाँ प्रॉफिट भनेको अब यहाँ कॉस्ट भनेको तपाईले भनेको कुरा ठीक हुन्छ होला, यहाँ त प्रॉफिट भनेपछि उले मैक्सिमाइज द प्रॉफिट, ओ त्यो चाहिँ अब्जेक्टिभ हो है, उसको डिसिजन भेरिएबल चाहिँ नम्बर अफ एक्वायर्ड पासेस र नम्बर अफ हाइड्रोलक्सेस, अब रेस्ट्रिक्सन्सहरु चाहिँ पम्प्सको रेस्ट्रिक्सन छ, लेबरको रेस्ट्रिक्सन छ, ट्युबिङको रेस्ट्रिक्सन छ, त्यसपछि उसको अब्जेक्टिभ भनेको म्याक्सिमाइज द प्रफिट। प्रब्लम हामीले बुझ्यो होइन, अन्डरस्ट्यान्ड द प्रब्लम बुझ्यो नि होइन, सबैभन्दा पहिलो स्टेप चाहिँ प्रब्लम सल्भ गर्नुभन्दा अगाडि सबैभन्दा पहिला कुरा प्रब्लम बुझ्नुपर्छ कि, अनि यदि हामीले प्रब्लम राम्रोसँग बुझेनौँ भने हामीले गल्ती गर्ने सम्भावना बढी हुन्छ, किनभने प्रब्लम बुझेनौँ भने फर्मुलेसनमा गल्ती भइहाल्छ, त्यही भएर सबैभन्दा पहिलो स्टेप चाहिँ अन्डरस्ट्यान्ड द प्रब्लम। अब यहाँ पनि भन्नु पर्ने है, यहाँ कता गयो, फाइभ स्टेप्स इन फर्मुलेटिङ एलपी मोडल्स, एलपी भने लिनियर प्रोग्रामिङ किन भनेको भन्ने पनि बुझ्नु भयो नि, सबै इक्वेसन्सहरू लिनियरली एक्सप्रेस भएको छन् भने त्यसलाई चाहिँ एलपी भनिन्छ। अब आइडेन्टिफाई द डिसिजन भेरिएबल्स, यो कुरो मिल्यो होइन, त्यही भन्नुभयो नि तपाईँहरूले, एक नम्बर अफ एक्वायर्ड पास टु प्रड्युस, नम्बर अफ हाइड्रोलक्सेस टु प्रड्युस, अनि स्टेट द अब्जेक्टिभ फङ्सन एज अ लिनियर कम्बिनेसन अफ डिसिजन भेरिएबल, अब्जेक्टिभ फङ्सन अब म्याथमेटिकल्ली अहिले त म्याक्सिमाइज द प्रफिट भनियो होइन, अब तर त्यो एक्सप्रेस इन टर्म्स अफ डिसिजन भेरिएबल हुन्छ नि त, यहाँ बुझ्नुहोस् है त, यहाँनिर नबुझ्न पनि सकिन्छ, बुझ्नुहोस् है एकचोटि, म भन्छु म्याक्सिमाइज द प्रफिट हो, किन भन्दाखेरि एउटा हाइड्रोलक्सिस छ होइन, सुरुको नाम कि एक्वायस पासेस हो, सुरुको एक्वायस पासेस, एउटा एक्वासिस पासेस बेच्दाखेरि $350 फाइदा हुन्छ, र त्यसपछि फाइदा हुन्छ होइन, प्रफिट भनेको फाइदै भयो है, सेल्स प्रफिट फाइदा हो, त्यो फाइदा हुन्छ, त्यसपछि हाइड्रोलक्सिस बेच्दाखेरि चाहिँ $300 फाइदा हुन्छ, त्यही भएर एउटा बेचियो भने 350, दुइटै एउटा बेचियो भने 350 प्लस 650 कमाइयो नि त, त्यही भएर प्रफिट भनेको त इन टर्म्स अफ यो नम्बरमा आउँछ नि होइन, र कतिवटा बेचिन्छ भन्नेमा, 100 बेचियो भने 350 इन्टु 100, अनि यो मानव 50 बेचियो भने 350 जति आउँछ त्यो चाहिँ प्रफिट हो नि त होइन, इन टर्म्स अफ यही कतिवटा बेच्न सकिन्छ त्यति नै आउँछ, यो त युनिट प्राइस भयो, यो कुरा बुझ्यो, अब्जेक्टिभ फङ्सन म्याक्सिमाइज द प्रफिट, प्रफिट क्यान बी एक्सप्रेस इन टर्म्स अफ डिसिजन भेरिएबल्स, 350 इन्टु X1, 300 इन्टु X2, बुझ्यो बुझ्यो भने बुझ्यो भन्नुहोस् है कसैले, अब त्यसपछि अर्को तेस्रो स्टेप है, यो पहिला सुरुमा अन्डरस्ट्यान्ड द प्रब्लम भइसक्यो, डिसिजन भेरिएबल सबैले भन्न सक्ने अवस्था बनाइसकेको थियो, अब्जेक्टिभ फङ्सन भन्न त भन्यो हो, प्रफिट म्याक्सिमाइज गर्न भन्यो हो, तर प्रफिटलाई चाहिँ इन टर्म्स अफ यो यो चिज चाहिँ नबिर्सिनँ, इन टर्म्स अफ डिसिजन भेरिएबल्समा एक्सप्रेस गर्नु पऱ्यो, त्यही भएपछि म्याक्सिमाइज हुने भयो प्रफिट, 350 एउटाको प्राइस भयो, त्यसपछि डिसिजन भेरिएबल्स, डिसिजन भेरिएबल्स त्यो प्राइसहरू,
स्टेट द कन्स्टेन्ट्स एज अ लिनियर कम्बिनेसन, किनभने लिनियर प्रोग्रामिङ गर्दैछौँ नि त, लिनियर कम्बिनेसन अफ डिसिजन भेरिएबल्स. कन्स्टेन्ट त भने हो कि पम्पको लिमिटेसन छ 200, लेबरको लिमिटेसन छ यति, ट्युबिङको लिमिटेसन छ भनेको थिएँ. तर यसैलाई म्याथमेटिकल्ली एक्सप्रेस गर्नु पर्दाखेरि चाहिँ त्यसलाई डिसिजन भेरिएबलको रूपमा एक्सप्रेस गर्नु पऱ्यो. अब हाइड्रोलक्सिसको लागि पनि एउटै पम्प चाहिने रहेछ, अनि त्यसपछि एक्वाइस पासेसको लागि पनि एउटै पम्प चाहिने रहेछ. बट वी हेभ अ लिमिटेसन्स अफ 200, हामीले 201 छैन हामीसँग पम्प. भनेपछि जतिसुकै उत्पादन गरे पनि वान एक्स वान प्लस वान एक्स टू भनेको सुड बी लेस देन अर इक्वल टु 200 हुनुपर्छ. यो कुरा बुझिन्छ कि बुझिन्न भन्नु त? यो कुरा बुझियो भने अलि राहत महसुस गर्छु. बुझेँ सर, मतलब कसैले बुझिहाएन नि भन्नु है. 1x1 प्लस 1x2 सुड बी लेस देन अर इक्वल टु 200. अब त्यसपछि लेबरको केस गर्ने भने त यो हाइड्रोलक्सिस एक्वाइस पासेस बनाउन 9 आवर चाहिन्छ भने, अब 9 आवर दिइसकेपछि एउटा हाइड्रोल एक्वाइस पासेस बन्छ, त्यसपछि 6 आवर्स दिएपछि अर्को हाइड्रोलक्सिस बन्छ. बट वी डोन्ट ह्याभ द के अरे यो लेबर फेसिलिटी मोर देन 1566 आवर्स. यो लिमिटेसन भयो, सुड बी लेस देन अर इक्वल टु यो. अब ट्युबिङको लागि चाहिँ एउटाको लागि चाहिँ कति चाहिन्छ भने, अरे 12 मिटर हो कि फिटमा भने है, 12 फिट भने हा, अर्को 16 फिट भने हा. बट हामीसँग यो लिमिटेसन छ. यो भयो डिसिजन भेरिएबलको कन्स्टेन्ट्सको एक्सप्रेसन इन टर्म्स अफ कन्स्टेन्टको एक्सप्रेसन इन टर्म्स अफ डिसिजन भेरिएबल. यो बुझिन्छ? यो फोर्थ नम्बर एक्सप्रेसन बुझिन्छ सर? बुझिन्छ सर. अब अर्को कुरा भनेको के हो भने, तपाईँको के अरे डिसिजन भेरिएबल यहाँ जुन छ एक्वाइस पासेस र हाइड्रोलक्सिस नेगेटिभमा प्रड्युस गर्न सकिन्छ, अथवा -1 हाइड्रोलक्सिस, -2, -5 भन्ने हुन्छ र हुँदैन सर? त्यो नन नेगेटिभ नम्बर हो नि, होइन र? हुँदैन, नन नेगेटिभ नम्बर हो नि. हो, त्यही भएर त्यसको त्यो भएपछि यो पनि नन नेगेटिभ हुनु पऱ्यो. x1 नन नेगेटिभ हुनु पऱ्यो. सुड बी मोर देन अर इक्वल टु 0 हुन पाइन्छ, ठिक छ? कुनै पनि उत्पादन गर्न पाइएन, नगरिकन बस्न पाइयो. बट द्याट सुड नट बी -1 -2. यो पनि हामीले एक्सप्लिसिटली इक्वेसनमा लेख्नुपर्छ. त्यसले चाहिँ अप्पर बाउन्ड अर लोअर बाउन्ड्स भनेको जस्तै x1 नेगेटिभ हुन सक्दैन, x2 पनि नेगेटिभ हुन सक्दैन. सायद यो 5 स्टेप बुझियो होला है? हजुर सर, बुझ्यौँ सर. त्यसो अगाडि बढेँ है त. अब यसलाई चाहिँ अब अझै यसरी हेर्दा, द कम्प्लिट एलपी मोडल फर डिसिजन क्यान्डिडेट, त्यही चिजलाई लेखेछ, यसरी लेखिन्छ भनेर भनेको. म्याथमेटिकली लेख्दाखेरि चाहिँ अब म्याक्सिमाइज 350 x1, सुरुमा अब्जेक्टिभ फङ्सन लेखिन्छ, x1 यो भयो. त्यसपछि सब्जेक्ट 2 भन्ने हो यो, अनि यो अथवा यो कन्स्टेन्ट्सहरू हो, किनभने यो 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 के भन्छ अब्जेक्टिभ फङ्सनले यी चिजहरू मिट गरेको हुनु पऱ्यो नि त. त्यही भएर यो पहिलो चाहिँ पम्पिङको थियो क्या, यो चाहिँ लेबरको थियो, यो चाहिँ ट्युबिङको, अनि चाहिँ नन नेगेटिभिटी कन्स्ट्रेन्ट्स इन दिस मोडल द डिसिजन भेरिएबल. ए यहाँनिर अलिक मैले अघि लेख्दाखेरि बिर्सेछु, यो चेन्ज गरिदिइहाल्छु है म. In this model, the decision variable x1 and x2 represent the number of equivalence passes and to produce kati bhayena tyo bhayala respectively. Our goal is to determine the values for x1 and x2 that maximize the objective in the first equation, your objective function, while simultaneously satisfying all the constraint in the rest of the equations. Yo cha tyle chai tyo garnu parcha bhan yo kura bujhyo hai, yo ta teti गाह्रो भएन किनभने अघि हामी डिस्कस गरिसकेको छौँ. बुझिन्छ नि होइन? म्याथमेटिकल फर्मुलेसन हो यो, म्याथमेटिकल फर्मुलेसन. यसरी प्रब्लम सल्भ गर्नुभन्दा यसरी सुरुमा लेख्नु पऱ्यो. अब सल्भिङ, अब यही यो म्याथमेटिकल प्रब्लम चाहिँ इन्ट्युटिभ मेथडबाट, इन्ट्युटिभ मेथडबाट सल्भ गर्दाखेरि कसरी हुन्छ भन्नु त, ठ्याक्क दिमागै दिमाग मात्र लगाएर हेर्दाखेरि, यहाँनिर हेर्दाखेरि सबैभन्दा बढी प्रफिट चाहिँ एक्वाइस पास बेच्दा आउँछ, होइन?
हो यसरी हो सर यसरी पर्फेक्ट मात्र हेर्यो भने चाहिँ त्यही मात्र देख्छ अनि ट्युबिङ पनि कम छ त लेबर आवर त त्यही भएर के गर्ने भन्दाखेरि चाहिँ इन्ट्युटिभ मेथडबाट 350 वटा चाहिँ के भन्छ के अरे 350 सरी एक्वा स्पास चाहिँ प्रफिट हुने भयो र यो सबभन्दा धेरै प्रफिटेबल हो भनेपछि जे जे फेसिलिटी एभाइलेबल छन् सबै चाहिँ हामी एक्वा स्पास उत्पादन गरौँ न भन्ने तरिकाले हामीले सोच्यौँ अरे मानौँ त्यो गर्दाखेरि के हुने भयो हेर्नुहोस् है त त्यो भनेपछि त्यो एक्स टू चाहिँ जिरो हुनु पऱ्यो होइन अब पहिलो इक्वेसनमा चाहिँ अब 1x1 + 1x2 थियो एक्स टू जिरो भएपछि x1 = 200 हुने भयो होइन होइन सेकेन्ड कन्स्टेन्ट चाहिँ 9x1 + 6x2 थियो त्यो एक्स टू जिरो हुने भएपछि 9x1 गर्दाखेरि 174 आउने रहेछ अनि थर्ड कन्स्टेन्ट चाहिँ के थियो भने ट्युबिङको कन्स्टेन्ट थियो +18 थियो कति हो 18 थियो 16.0 हुने भएपछि अनि एक्सन 240 आयो बट अब हामीसँग त फेरि के छ भने अब हेर्दाखेरि यसो हेर्दाखेरि एक्सन 200 आयो 174 यो आयो अनि त्यसपछि 240 द म्याक्सिमम् भ्यालु अब हामीसँग त लेस देन के अरे सबै कन्डिसनलाई सेटिस्फाई हुनुपर्ने भएर 174 लिन्छौँ होइन अब किन भन्दाखेरि 200 पम्प्स हो कि के छ क्या हामीसँग त्यही भएर त्यो यो एक्सिभ गरिहाल्यो होइन अनि त्यो भएर द टोटल प्रफिट द्याट वुड बी यो भयो अब दिस सल्युसन इज फिजिबल बट यो अप्टिमल हो भन्ने क्वेसन आयो फेरि इन्टिटिभबाट त गरियो किनभने सबभन्दा धेरै प्रफिट चाहिँ हामीले चाहिँ यो के अरे हाइड्रोलक्सेस हो कि के हो सुरुमा चाहिँ एक्वा स्पास छ होइन एक्वा स्पासबाट जेनेरेट गर्न सकिने रहेछ धेरै प्रफिट त्यो सबै त्यही बनाइदिउँ भनेर हाम्रो सोच आयो क्यालकुलेसन गऱ्यौँ अब त्यसपछि 200 वटा त्यो पम्प चाहिने 174 244 अब सबै कन्स्टेन्ट फुलफिल गर्नको लागि चाहिँ चाहिँ 174 गर्ने भयो त्यो बेलाको केसमा चाहिँ टोटल प्रफिट त्यति आउने भयो त्यही भएर द सोल्युसन इज फिजिबल बट इज इट अप्टिमल भन्यो है यहाँनिर अब यसको मलाई अर्थ बुझाइदिनुहोस् त यो फिजिबल भन्छ अप्टिमल भन्छ भनेको सर अब यहाँ हामीले एक्सन मात्र बनायौँ भनेको त्यो फर्स्टको एक्वावाला अब सेकेन्ड अब यो सबै अब 174 वटा बने पनि यो सबै त्यो बिग्री नहुन पनि सक्छ नि त अब यस्तो मान्छे अर्को पनि खोज्न सक्छ धेरै आउँछ कि भनेर हेर्न खोजेको सर यस्तो पनि भयो नि मेटेरियल पनि बाँकी भयो नि हाम्रो थर्ड कन्सर्ट बाँकी छ अनि त्यो फर्स्ट कन्सर्ट पनि त 200 वटा पम्प पनि बाँकी भयो अनि त्यो बाँकी हुँदाखेरि पनि प्रडक्सन त सुक्यो नि त हाम्रो जम्मा 174 वटा त प्रडक्सन हुने भयो तर यदि हामीले दुइटै कम्बिनेसनमा बनाऊँ भने त सबै प्रडक्टहरू युज पनि हुने भयो प्रफिट पनि राम्रो आउने भयो अनि सबै कुरा सेटिस्फाइङ गरेको त 174 हुँदाखेरि चाहिँ सबै सेटिस्फाइङ हुन्छ होइन अनि यो सोल्युसन आयो त्यो त यो त यो कुरा त सामान्य हो तपाईँहरूले होला मैले त्यो सोधे होइन कि यस्तो भन्न खोजेको जस्तो लाग्यो मलाई चाहिँ हाम्रो जुन फिजिबल भने अप्टिमल भने यो भने के हो यो फिजिबल पनि भने यो अप्टिमल पनि भने यो वर्डको मिनिङ के हो भनेर बुझ्न नसके हो मैले यो माध्यम कुरो त मैले भन्नु पर्दैन तपाईँहरूले बुझ्नुहुन्छ सबै हुन्छ नि कन्सटेन्टहरू सबै युटिलाइज भयो फिजिबल भयो नि सर अब अप्टिमल भनेको चाहिँ अब हामीले त X1 पनि 0 गरेर हेर्न सकिन्छ नि त त्यो त हामीलाई थाहा छैन त्यो चाहिँ अप्टिमल भएर क्वेसन मार्क आएको है सर अब हामीले X1 इज इक्वल्स टु 0 पनि गरेर गर्नुपर्छ अनि त्यसपछि मात्रै अप्टिमल आउँछ अप्टिमल र फिजिबल भनेको कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ फिजिबल भनेको अब त्यहाँको के अरे सबै रिसोर्सेसहरू मजाले युटिलाइज भएको अप्टिमल भने चाहिँ हामीले म्याक्सिमम् प्रफिट गेन गर्न सके सकेन भन्ने कुरा फिजिबल अब यो फिजिबल रेन्जभित्र त पऱ्यो बट फिजिबलभित्र पनि त एउटा एक्सट्रिम पोइन्ट हुन्छ अथवा एउटा हाइएस्ट पोइन्ट हुन्छ होइन हाइएस्ट भ्यालु पोइन्ट हुन्छ हो त्यो हो कि होइन भन्ने कुरा त्यो चाहिँ अप्टिमल हो यो हो त भन्ने प्रश्न गर्छ अब भन्न सकिन्न हामीले किनभने त हामीले अहिले एउटा मात्रै X1वालासँग डिल गरिरहेको छ त्यही भएर नेक्स्ट स्टेप चाहिँ हामी यो सल्भिङ इन्टिट्युट एप्रोचबाट गऱ्यौँ है
अब अर्को ग्राफिकल्ली एप्रोचबाट हामी जुन एसएलसी ताका गरिन्थ्यो त्यो त्यो मेथड. अब ग्राफिकल मेथडको एउटा डिसएडभान्टेज छ, किन भन्दाखेरि के डिसएडभान्टेज होला ल तपाईँले भन्नु त, म धेरै बोलेर थाले जस्तो फिलिङ हो कि. टाइम लाग्छ सर गर्नलाई सबै कुरा लिएर अघि बढ्दाखेरि, अनि त्यहाँ थोरै एरर आयो भने पनि त्यहाँ के अरे धेरै चेन्जेस आउन सक्छ प्रफिटमा. ठुलो ठुलो डेटाहरू गर्न गाह्रो हुन्छ. के अरे कसले के भन्यो मलाई, कसको अलि राम्रो सुने जस्तो लाग्यो, राम्रो कुरो कसले भन्यो. ठुलो ठुलो डेटाहरू गर्न गाह्रो हुन्छ नि त ग्राफिकल मेथडबाट. कसले भन्यो ठुलो ठुलो डाटा भनेर? अब ग्राफिकल मेथडमा तपाईँ दुइटा हुने भयो के, एउटा एक्स वान छ अथवा डिसिजन भेरिएबल टु दुइटा भन्दा बढी आयो भने तपाईँले थ्री डाइमेन्सनल फिगर बनाउनु पर्यो होइन, हो कि होइन? चारवटा डिसिजन भेरिएबल आयो भने फेरि चार डाइमेन्सनको काँडा बनाउने हो फेरि त्यो तनाव. त्यही भएर ग्राफिकल मेथडको एउटा डिसएडभान्टेज भनेको नम्बर अफ डिसिजन भेरिएबल्स बढ्ने बित्तिकै, साइज अफ मोडल बढ्ने बित्तिकै तनाव सुरु हुन्छ. यसको डिसएडभान्टेज यो हो, बट सुरुमा अब पहिला त कखबाटै लेख्न सुरु गरेर अनि निबन्ध लेख्न सकिने हो. त्यही भएर ग्राफिकल मेथड बुझ्दाखेरि चाहिँ प्रब्लम बुझ्न सजिलो हुन्छ. हाम्रो जुन भेरिएबलको भ्यालु हुन्छ नि त्यसको रेन्ज चाहिँ एकदमै लार्ज भयो भने पनि हामीलाई ग्राफिकल अप्रोच अलिक प्रब्लमेटिक हुनसक्छ. यो पनि मिल्छ कि मिल्दैन त भन्न त पाइयो, भन्न त पाइयो. तर मेन डिसएडभान्टेज भनेको यसको, यदि तपाईँको नम्बर अफ डिसिजन भेरिएबल बढ्नु बित्तिकै तपाईँले कसरी गर्ने, यो ग्राफ कसरी बनाउने भन्ने त समस्या आयो नि त. मेन चाहिँ त्यो, अरू त तपाईँले यसो हाँगा बिगा थप्ने कुरा त मिल्यो. एउटा सानो भयो, एउटा ठुलो भन्नु भयो भने मिल्यो, मिल्न मिल्यो अब. बट मेजर भने त्यो हो. द कन्स्टेन्ट्स अफ एलपी प्रब्लम डिफाइन्स इट फिजिकल रिजन. कन्स्टेन्ट्सहरूले फिजिकल रिजन डिफाइन गर्छ अरे. अहिले म भनौँला कसरी हो भने, द बेस्ट पोइन्ट अफ द फिजिकल रिजन इज द अप्टिमल सल्युसन टु द, अघि अप्टिमल र फिजिकल कुरो भनिदिनु थियो नि, द बेस्ट पोइन्ट विदिन द फिजिकल रिजन इज अप्टिमल सल्युसन. यो कुरो पनि अहिले भनौँला बुझिन्छ. फर एलपी प्रब्लम्स विथ टु भेरिएबल्स इट इज इजी टु प्लट द फिजिकल रिजन एन्ड फाइन्ड द सल्युसन. टु भेरिएबल्सलाई त हो, तर तिनवटा आउने बित्तिकै के हामी. अब यसको सुरुको अप्रोच भने, पहिला सुरुमा प्लटिङ द फर्स्ट कन्स्टेन्ट. यो कसरी गर्ने, यो प्लट गर्ने थाहा छ तपाईँलाई? एकचोटि जिरो मान्नुहोस् यक्स यक्स टूलाई, यक्स वानको भेल्यु आउँछ 200, फेरि यक्स यक्स जिरो भनेर 200 र 0 0 र 200 को एउटा लिनियर कर्व, लिनियर लाइन भन्नु, लिनियर लाइन, लिनियर लाइन बनाउनुहोस् भन्नु पऱ्यो होइन, लिनियर बनाउनुहोस् भन्नु रिभाइज मात्रै गरेको मैले. अनि त्यसपछि यसले कतापट्टि, यसको डिरेक्सन कता हुने भन्दा लेस देन 200 भन्यो भनेपछि त यतापट्टि हुनु पऱ्यो नि होइन, हो कि होइन? यसले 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 भन्ने कतातिर हो, यतातिर भन्छ कि भन्दैन, कि यतातिर भन्छ? तल भन्छ सर, तल ओरिजिनतिर भन्छ सर, ओरिजिनतिर होइन. अनि त्यसपछि सेकेन्ड कन्स्टेन्ट्स हेर्नुहोस्, यस एकचोटि यसमा जिरो राख्नुहोस्, त्यो एक्स वानको भ्यालु आउँछ, अनि त्यो आउँछ कति, 174 र जिरो. अनि एक्स टू, एक्स वानको जिरो भ्यालु राख्दाखेरि एक्स टूको भ्यालु 261 आउँदो रहेछ. अनि फेरि चट्ट लाग्ने यसरी बनाउनुहोस् यो लाइन. अनि त्यसपछि अर्को थर्ड कन्स्टेन्ट, तिनवटा कन्स्टेन्ट छ नि त. अनि अर्को चाहिँ नन नेगेटिभिटी कन्स्टेन्टले त जहिले पनि यतातिर भन्यो भने त, यो यतातिरै, यो यतातिर होइन, त्यो भनिरहनु त परेन होला, एक्स यतातिर अनि यतातिर होइन, यसको डिरेक्सन एबभ एक्स एक्स एक्सिस अनि त्यसपछि राइट साइड अफ वाई एक्सिस. अब त्यसपछि थर्ड कन्स्टेन्ट हेर्नुहोस्, यो गर्नुहोस्, एउटा जिरो बनाउनुहोस्, यो त्यो बेलाको भ्यालु कति आउने रहेछ नि, एउटा 0180 आउने रहेछ, अर्को चाहिँ 240 आउने रहेछ.
अब यो सबै चाहिँ टुवर्ड्स द ओरिजिन छ अनि यतापट्टिको चाहिँ माथि माथि धकेलिरहेको छ भनेपछि फिजिकल रिजन यो हो यसैलाई भन्छ फिजिबल रिजन सबै कुरा यसले सेटिस्फाई गरिरहेको हुन्छ यसलाई भन्छ फिजिबल रिजन अनि त्यसपछि अप्टिमल रिजन भनेको द बेस्ट पोइन्ट विदिन दिसलाई चाहिँ हामी के भन्छौँ अप्टिमल पोइन्ट अथवा अप्टिमल अप्टिमालिटी त्यहाँनिर हुने यो भनेपछि फिजिबल रिजनभित्रै अप्टिमल सल्युसन हुन्छ है अब त्यसपछि अब कुन हो त अप्टिमल सोल्युसन अहिलेसम्म त हामीले फिजिबल रिजन मात्र पत्ता लगायौँ अप्टिमल सोल्युसन कसरी निकाल्न सकिन्छ अन्त पिसै क्या अब त्यही सबै पोइन्टबाट म्याक्सिमम् लिने सर बााउन्ड्री पोइन्टहरू लिएर अनि भ्यालु पुट गरेपछि कुनमा धेरै म्याक्सिमम् आउँछ त्यही नै अप्टिमल सोल्युसन हो अनि एउटा थ्योरी छ के अब तपाईँले बााउन्ड्री पोइन्ट बााउन्ड्री पोइन्ट भन्नुभयो नि त्यो भने एउटा थ्योरी के हो भने जहिले पनि फिजिबल के अरे सरी अप्टिमल सल्युसन फिजिबल रिजनको एक्सट्रिम पोइन्ट्स अथवा कर्नर पोइन्ट्सहरू हुन्छन् भन्छ के त्यो कसरी हो भन्दाखेरि कर्नर पोइन्ट्स आउनु भनेको कुनै न कुनै दुइटा चाहिँ के भन्छ इक्वेसनहरू सेटिस्फाई भएपछिको त्यो पोइन्ट हो नि त इन्टरसेक्टिङ पोइन्ट हो नि त कर्नर पोइन्ट्स भनेको त्यही भएर जहिले पनि अप्टिमल सल्युसन भनेको यही फिजिबल रिजनभित्रको एक्सट्रिम पोइन्ट्स अथवा कर्नर पोइन्ट्समा आउँछ अनि त्यही भएर तपाईँले अहिले सायद आशिष डुम्रेलिङ कसले भने जस्तो लाग्यो के अरे यो बोर्डर पोइन्ट्स हो कि के भन्नुभयो तपाईँले मैले चाहिँ कर्नर पोइन्ट्स र एक्सट्रिम पोइन्ट्स भने कि यहाँनिर परिरहेको हुन्छ फिजि के अरे अप्टिमल सल्युसन कि यहाँनिर हुन्छ कि यहाँनिर क्रस भइरहेको छ यहाँनिर हुन्छ कि यहाँनिर हुन्छ कि यहाँनिर हुन्छ जहिले पनि अप्टिमल सल्युसन कर्नर पोइन्ट्समा हुन्छ अब त्यही भएर तपाईँले त्यसो गर्नुभएको होला बट एनअदर मेथड छ एनअदर मेथडहरू चाहिँ लेभल कर्भ युज गरेर चाहिँ पनि सल्भ गर्नु तपाईँले भनेको त कर्नर पोइन्ट्स चाहिँ अहिले दोस्रोमा कुरा गरौँला अर्को लेभल कर्भ भने के हो त्यो पहिला बुझौँ है त अब लेभल कर्भ भनेको के हो भने तपाईँले कुनै एउटा प्रफिटको एउटा भ्यालु सेट गर्नुहोस् ल मलाई 1,00,000 रुपियाँ प्रफिट चाहिन्छ यहाँ त 35,000 भनेको छ मलाई 35,000 प्रफिट चाहिन्छ भनेको बेलाको तपाईँले एउटा स्ट्रेट लाइन बनाउनुहोस् त्यो भनेको अब्जेक्टिभ फङ्सन यो हो इक्वल टु प्रफिट यो भनेपछि त्यतिखेरको x1 र x2 को भ्यालु के आयो भन्दा 100 र 100 आयो भने है यहाँनिर हो 100 र 100 आउँछ अरे के होइन 100 र 0116.67 आयो x1 को भ्यालु 100 x2 को भ्यालु यो आयो यसलाई चाहिँ लेभल कर्भ भन्छ के अब यो चिज अब त्यसपछि अनि सल्युसन निकाल्ने के हो भने लेभल कर्भहरू बढाउँदै बढाउँदै जाने तपाईँको यो भित्रै फिजिबल रिजनभित्रै पऱ्यो नि होइन बट अब हामीलाई थाहा छ अप्टिमल सल्युसन त यसको कर्नर पोइन्ट्समा पर्छ यो भित्रै परेको छ कर्नर पोइन्ट्स कुनै पनि भेटाएको छैन त्यसपछि अझै प्रफिट बढाउनुहोस् यहाँनिर कुरा गर्दा अर्को भ्यालु कति लिएको छ भने 52,500 बेलामा चाहिँ एउटा 1.75 हुने रहेछ अर्को चाहिँ 1.50 हुने रहेछ यो प्यारल हुन्छ है यो किन भन्दा त यतापट्टिको त सेम इक्वेसन छ नि त यो प्यारल लेभल कर्सहरू प्यारल हुँदै जान्छ यो बडा अझै यो पनि भित्रै फिजिबल रेन्जभित्रै छ त्यसपछि अर्को लेभल कर्भ बनाउनुहोस् अर्को लेभल कर्भ यसले कसरी बनायो भन्दाखेरि कसरी बनाउनुहोस् भन्छ भने प्यारल टु यो र चाहिँ कुनै एउटा पोइन्टबाट एक्सट्रिम पोइन्टबाट टच हुने गरेर जाने गरेर बनाउनुहोस् भने एक्सट्रिम पोइन्ट यो भन्ने भयो त्यसपछि यसरी लेभल कर्भ बन्यो अनि यही नै अप्टिमल सल्युसन हो लेभल कर्भ मेथडबाट पनि अप्टिमल सल्युसन निकाल्न सकिने रहेछ त्यो भनेको पहिला सुरुमा एउटा प्रफिट सेट गर्ने अनि त्यसपछि लाइन बनाउने त्यसको प्यारलमा फेरि अर्को लाइन बनाउने होइन अथवा प्रफिट बढाउँदै जाने त्यो बढाउँदाखेरि यहाँनिर आइदिएको भए घटाउन पर्थ्यो होला सुरुमा यहाँ बनायौँ त्यसपछि अर्को यहाँ कति 52 भने 1,00,000 भनेर राख्दाखेरि मानौँ लाइन यसरी आउँथ्यो होला त्यस्तो बेला त फेरि घटाउन पर्थ्यो नि त घटाउने कसरी भन्दाखेरि अनि थर्ड लाइन कसरी बनाउनुहोस् भने यो चाहिँ एक्सट्रिम पोइन्टबाट टच हुने गरेर यो प्यारल हुने गरेर बनाउनुहोस् अब यो पोइन्ट भनेको अप्टिमल सल्युसन हो लेभल कर्भबाट यसरी पनि बनाउन सकिने भयो लोकेट गर्न सकिने भयो सेकेन्ड लेभल कर्भ अनि लेभल टु लोकेट द अप्टिमल सल्युसन क्यालकुलेटिङ द अप्टिमल सल्युसन अब तपाईँलाई थाहा भयो कहाँनिर पऱ्यो एक्सट्रिम पोइन्ट भन्दा यहाँनिरको यो एक्सट्रिम पोइन्टमा चाहिँ प्यारलले गर्दा छोयो भन्ने बुझ्नुभयो तपाईँले होइन हुनु त यहाँ पनि थियो तर यहाँसँग छोएको छैन नि त यो लेभल कर्भले यहीँसँग छोयो अथवा योसँग पनि छोएको छैन योसँग छोएको छैन यहीसँग छोयो भनेपछि यो कन्स्ट्रेन्ट यो एक्सट्रिम पोइन्ट चाहिँ कुन कन्स्ट्रेन्टबाट बनेको एक्सट्रिम पोइन्ट हो त भन्दा एउटा योवाला कन्स्ट्रेन्टको हो
एउटा यो वाला हो, त्यो भने कुन कुन हो भन्नु त ल, एउटा यो वाला हो, एउटा यो वाला हो, कुन वाला ल भन्नु त, त्यो भने कुन कुन रहेछ है, त हेरिहाल है, त मैले पनि बिर्सेँ नि त। पम्प र लेबर हो जस्तो लाग्यो सर। हो एउटा चाहिँ यो, यो होइन एउटा यो हो, यो भनेको कुनको रहेछ भनेपछि यो भनेको लेबरवाला रहेछ, अनि त्यसपछि यो लाइन भनेको अर्को यो लाइन हो नि त होइन, यो लाइन कुनको रहेछ भन्दाखेरि त्यो त पम्पको रहेछ नि, पम्प र लेबरको, भनेपछि पम्प र लेबरको सल्भ गर्नुहोस्, पम्प र लेबरको सल्भ गर्नुहोस्। अब ट्याक्क आउँदो रहेछ 78, X1 122 बनाउनु पर्ने रहेछ, त्यो भनेको के अरे हाइड्रोलक्सिस हो के अरे सुरको एक्वाइस पास, हाइड्रोलक्सिस चाहिँ 78 बनाउनु पर्छ, अनि त्यतिखेर प्रफिट चाहिँ यो टोटल प्रफिट अनि 350 इन्टु 122, त्यसपछि 300 इन्टु 78 र यो चाहिँ यो आउने रहेछ अप्टिमल सल्युसन। यो किन यो यो दुइटा मात्र इक्वेसन सल्भ गरियो अरे, कारण त्यसमै बढी त्यो प्रफिट देखेको भएर होइन, होइन त्यो पोइन्ट चाहिँ अप्टिमल डबल कटबाट हेर्दाखेरि यो अप्टिम पोइन्ट कुनको कुनको इन्टरसेक्सन देखेको छ भन्दाखेरि यो लाइनको र यो लाइनको इन्टरसेक्सन देखेको छ नि, त्यही भएर यो लाइन कुन कन्स्टेन्टको हो, यो लाइन कुन कन्स्टेन्टको हो भन्दा आइडेन्टिफाई गर्दा एउटा लेबर रहेछ एउटा रहेछ, त्यही भएर दुइटा लेबर र पम्पमा चाहिँ हाम्रो अप्टिमल सल्युसन छ भन्ने, अनि त्यो दुइटा इक्वेसन मात्रै सल्भ गरियो, सल्भ गर्दाखेरि यसरी एन्सर आयो 172 पनि हुन्छ कि नाइँ सर, मैले भनिसकेँ त लेभल कर्भ अब्जेक्टिभ फंक्सनको इक्वेसन हैन, अब्जेक्टिभ फङ्सन त यो हो नि 350 X1 प्लस X2 होइन, यो यो युवालाई इक्वेसन, अनि कति प्रफिट बनाउने भने हामी एजम्सन गर्ने सुरु, तपाईँले यहाँ 35,000 गर्नु वा 20,000 सुरु गर्नुहोस्, जे गरे पनि योसँगै प्यारल लाइन यहाँनिर आउँछ कि, किनभने खास डेटरमाइन त के अरे स्लोप अफ इक्वेसन डेटरमाइन त X1 र X2 ले गर्छ नि त, यो X2 यो X1 र X2 को भ्यालुले, अनि त्यसपछि यहाँभित्रै पर फिजिकलभित्र अनि एक्सट्रिम एक्सट्रिम पोइन्टमा परिरहेको छैन भनेपछि बढाउनुहोस्, बढाइयो अनि त्यसपछि फेरि त्यो पनि परेको छैन भने अलि बढाउनुहोस्, कसरी बढाउनुहोस् भने योसँग प्यारल होस् एक्सट्रिम लाइन छ टच गरेर जाओस्, गर्दा यहाँनिर छुने रहेछ, अनि यो छोएको पोइन्ट चाहिँ कुन कुनको इन्टरसेक्सन हो भन्दाखेरि एउटा पम्प र एउटा लेबरको कन्सेप्टको इन्टरसेक्सन रहेछ, अनि त्यो दुइटाको सल्भ गर्नुहोस्, अनि सल्भ गरेर आएको भ्यालु चाहिँ यसको चाहिँ अप्टिमल सल्युसन हो, जसबाट X1 को भ्यालु 122 आयो, X2 को भ्यालु 78 आयो, भनेपछि 122 एक्वाइस पासेस बनाउनु पर्ने रहेछ, 78 हाइड्रो स्पा के अरे हाइड्रोलक्सेस बनाउनु पर्ने रहेछ, अनि यो दुइटा भ्यालु चाहिँ यो अब्जेक्टिभ फङ्सनमा हालेर हेर्नुहोस्, अनि 66,100 चाहिँ यसको अप्टिमल अब्जेक्टिभ फङ्सन रहेछ, अब्जेक्टिभ अप्टिमाइजेसन गर्दा यति चाहिँ हामीले म्याक्सिमम् प्रफिट चाहिँ यति बनाउन सकिन्छ विथ द गिभन कन्स्ट्रेन्ट्स। त्यो के अरे प्यारल गराएको चाहिँ बुझेन क्या, त्यहाँ त्यो फङ्सन अब्जेक्टिभ फङ्सन छ नि कसरी 35,000 ल कसैले भनिदिनु त ल, म त अलिक थाहा कि त्यो रेन्डम केस हो कि, एउटा कुनै पनि एउटा भ्यालु लिएर अगाडि जान मिल्छ तिमीले, त्यो पछाडिको भ्यालु चाहिँ जुन त्यो 35,000 छ नि हो, त्यो भ्यालु चाहिँ तिमीले त्यो 35,000 को ठाउँमा जति पनि राख्न पायो अगाडिको चाहिँ त्यो फङ्सन लिएर, अनि त्यसपछि अब सेकेन्डमा छ नि जुन त्यो प्यारल भनेको त हामीले त्यो लाइनको इक्वेसन गर्दाखेरि पनि त कुनै एउटा प्यारल लाइनसँग अर्को प्यारल लाइन बनाउनु छ भने अगाडिको कोफिसियन्ट त सेम हुन्छ नि त तिनीहरू दुइटाको, हो त्यो अनुसार अगाडिको त्यो फङ्सन एउटै भएन, अनि पछाडिको भ्यालु त्यो केवाला भ्यालु चाहिँ आफूले अगाडि बढाउँदै जाने, अनि अनि त्यो बढाउँदै गएर हेर्दै हेर्दै जाँदाखेरि अनि यो हेर्दाखेरि चाहिँ कसरी हेर्नु पऱ्यो भन्दाखेरि तिम्रो जुन त्यो फिजिकल रिजनको एक्सट्रिम पोइन्टमा चाहिँ काटिने तरिकाले हेर्नु पऱ्यो कि यो लेभल लाइनले चाहिँ, अनि बढाउँदै जाँदाखेरि जुन पोइन्टमा चाहिँ काटिन्छ नि, जस्तो अब थर्ड कर्भमा हेर त त्यो थर्ड कर्भमा त्यो एउटा पोइन्टमा काटेछ नि, हो त्यो काटेको चाहिँ कुन कुन यो अगाडिको हाम्रो दुइटा फङ्सनको चाहिँ, जस्तो लेबर र ऊ त्यो केसको थियो अरे लेबर र पम्पको
लेबर र पम्पको इन्टरसेक्सन भएको पोइन्टमा चाहिँ जुन यो सबभन्दा एक्सट्रिम पोइन्ट छ त्यही भएर यो दुइटाको इक्वेसन मात्र सल्भ गरेर निकालियो अनि त्यो चाहिँ यो पछाडिको 35,000 भन्ने कुरा चाहिँ तिमीले त्यो केही ऊ होइन कि फिक्स छैन त्यो जति राख्ने हुन्छ पाइन्छ भन्नुभयो सरले चाहिँ त्यही नै हो काट्ने त्यो चाहिँ त्यो जुच्चोमै काट्नुपर्छ कि दुइटालाई टच गरेर काट्न नि मिल्यो त्यो चुच्चोमा छुनी गरेर प्यारल लाइन ड्र गर्नु पर्यो अनि त्यो जुन चाहिँ अब यहाँ यो यो क्वेसनमा पो त्यो चुच्चो चाहिँ दुइटा त्यो लेबर र पम्पको भयो अब कुनै अर्को क्वेसनमा अब जुन पनि आउन सक्यो नि त त्यो एक्सट्रिम पोइन्टमा चाहिँ प्यारल लाइन चाहिँ टच चाहिँ हुनु पर्यो भन्ने जस्तो लाग्यो लाग्न चाहिँ एक्सट्रिम पोइन्टमा काट्नु पर्यो त्यही त्यही त अनि के अरे यही काट्ने हो भने थाहा भएपछि त सिधै सुरुमै त्यही दुइटा इक्वेसन सल्भ गर्दै भइहाल्छ त अनि यो झमेला किन गर्नु पर्थ्यो नि फेरि ए मदनजी हजुर यो मात्र एक्सट्रिम पोइन्ट छैन नि त यो पनि एउटा एक्सट्रिम पोइन्ट हो नि त तपाईँको लेभल कर्भले तपाईँको भिडियो सेयर नगर्नुहोस् हामीलाई चाहिएको छैन अहिले ए स्वरूपले हेर्छ भिडियो सेयर गरे थाहा पाउन छ भने मदन भण्डारी चाहिँ एकदमै उत्सुक हुनुहुन्छ हामी थाहा पायो उहाँलाई धेरै थाहा पाउनु मन छ भने चाहिँ यहाँ हेर्नुहोस् मैले तपाईँलाई सेयर गरेँ च्याप्टर 2 इन्ट्रोडक्सन टु अप्टिमाइजेसन एन्ड लिनियर प्रोग्रामिङ यसमा एकदमै सामान्य भाषामा सबै एक्सप्लेन गरेको छ कहाँ गयो त्यो लेभल कर्भको कुरा ए यहाँनिर छ तपाईँले चाहिँ यो फाइन्डिङ द अप्टिमल सोल्युसन युजिङ लेभल कर्भ भन्ने 2.10.6 भन्ने चाहिँ हेर्नुहोस् आफैले पढेर सिकेको जति राम्रो अरू केही पनि हुन्न है हुन्छ अथवा अरू कसैलाई पनि त्यो कन्फ्युजन छ भने त्यो त्यो किताब हेर्ने मैले पठाइदिइसकेको छु र्याक्सडेलको किताब र राम्रोसँग पढ्नुहोस् अब अब नेक्स्ट स्लाइडमा जान्छु है म अब त्यसपछि कर्नर पोइन्ट्सहरूको अब तपाईँले अहिले कसले आशिष डुम्रेले नै भने जस्तो लाग्यो कर्नर पोइन्ट्सहरू सल्भ गर्ने अनि त्यसपछि अब्जेक्टिभ भ्यालुहरू फाइन्ड गर्ने अनि जुनको भ्यालु सबैभन्दा बढी छ त्यो नै अप्टिमल सल्युसन होइन र म्याक्सिमाइजको केसमा हो कि होइन हामीले पहिला यसरी ताका यसरी गर्थ्यौँ जस्तो लाग्छ मलाई लेभल कर्भ युज गरेर गरे जस्तो लाग्दैन मलाई पहिला त्यही भएर कन्फ्युज हुनुभयो तपाईँहरू यसरी गर्थ्यौँ अनि यसरी अब समरी अफ द ग्राफिकल सोल्युसन टु एलपी प्रब्लम्स चाहिँ प्लट द बााउन्ड्री लाइन अफ इच कन्स्टेन्ट सबैको चाहिँ कन्स्टेन्टको बााउन्ड्री लाइन बनाउनुहोस् आइडेन्टिफाई द फिजिकल रिजन त्यो सबैले सेटिस्फाई गर्ने रिजन चाहिँ फिजिकल रिजन भयो लोकेट द अप्टिमल सोल्युसन बाई आइदर प्लटिङ लेभल कर्भ्स गर्न तर सुरु युज गर्ने उसको चाहिँ फङ्सन चाहिँ अब्जेक्टिभ फङ्सनको रिलेसन युज गर्नु पर्यो अनि हामीले कुनै एउटा प्रब्लम भ्यालु सेट गरिदिन सक्यो अनि त्यसपछि लेभल कर्भ बढाउँदै बढाउँदै जाने अनि त्यसपछि बढाउँदै कसरी बढाउँदै जाने भने एउटा कुनै एक्सट्रिम पोइन्टलाई छुनी गरेर बनाउने अनि प्लटिङ लेभल कर्भ्स अथवा यो एक्सट्रिम पोइन्ट्सहरूको भ्यालु फाइन्ड गरेर गर्ने यो भयो ग्राफिकल मेथडबाट अनि नोट दिस टेक्निक विल नट वर्क इफ द सोल्युसन इज अनबााउन्डेड भन्यो है यो चाहिँ स्पेसल केसेस अफ लिनियर प्रोग्रामिङमा अहिले एकैछिनमा आउँछौँ हामी त्यहाँ डिस्कसन गरौँ है यदि अनबााउन्डेड छ भने यस्तो का यो काम लागेन अनबााउन्डेड छ भने त बााउन्डेडै छैन एक्सट्रिम पोइन्ट्सहरू नै आउँदैन नि त अनि त्यो बेला स यो गर्न सकिँदैन अब राम्रोसँग देखिरहेको छ यो यहाँनिर के हो भने अब के भने नि अन्डरस्ट्यान्डिङ हाउ थिङ्स चेन्ज अब तपाईँले कन्स्टेन्ट चेन्ज गर्दाखेरि यहाँ दुइटा राखिदिनुहोस् कस्तो भइदिन्छ यहाँ दुइटा राखिदिनुहोस् कस्तो हुन्छ यहाँ अर्कै राख्ने यो भ्यालु चेन्ज गरेर हेर्नुहोस् के त्यसमा चाहिँ यहाँनिर एक्काइस पासिसको अप्टिमल क्वान्टिटीको भ्यालु यति आउने रहेछ हाइड्रोलक्सिस यति हुने यो चेन्ज हुँदाखेरि यसमा अब त्यसपछि तपाईँले यो फाइल खोल्नु त ल यो फाइल खोल्नु पानी खान्छु ल यो फाइल खोल्नुहोस् त कति भने 2-8 डाटा फाइल्समा च्याप्टर 2 2-8 भन्ने खोल्नुहोस् त अनि रमाइलो लाग्छ एकैछिन चेन्ज गरेर हेर्नुहोस् न म आइहालेँ
खोल्नुभयो? रमाइलो लागेको छ नि हेर्दा। हेलो, चेन्ज गर्नै मिलेन सर। किन मिलेन? रिड ओन्ली मोड्स। तु इनेबल एडिटिङ गर न। इनेबल एडिटिङ गर्नु पर्यो नि त्यसलाई। माथितिर एउटा प्या पहेँलो केही देखियो होला नि। अब त्यसपछि हेर्नुहोस् त्यहाँ विभिन्न अब डिस्प्ले पनि यो अप्टिमल सोल्युसन डिस्प्ले गर्ने कि नगर्ने भन्ने कुरा छ। त्यसपछि प्रफिट लेभल कर्स अरे एडिटिङ गर्नै मिल्दैन मेरो। मिल्छ मिल्छ कि त्यो वर्ड फाइलको प्रब्लम हो कि यसको वर्ड फाइल अरे अफिस प्याकेजको खै सर हुनसक्छ सर। एडिटिङ नै ऊ छ, हाइलाइट नै छैन एडिटिङ। यहाँ हेर्नु नि त ल त्यसो तपाईँले झुकेको हुनसक्छ भने भइरहेको होइन मेरो त सिधै अच्छा अर्को फाइल तपाईँहरूकोमा कुनै कुनैमा यस्तो प्रब्लम आउनु सक्छ हो क्या झुक्किनु हो कि जस्तो लाग्यो मलाई। यो एउटा खोल्दाखेरि यहाँनिर इनेबल कन्टेन्ट गरौँ न यहाँनिर गर्दाखेरि अनि त्यसपछि हुन्छ कि त्यो अप्सन नै छैन सर, रिड ओन्ली भनेर मात्रै आउँछ। त्यो तपाईँकोमा मात्र त्यस्तो भयो कि अर्कोमा कसैकोमा त्यो प्रब्लम आ? यस्तो गर त भिसन, पहिला एकचोटि एमएस एक्सेल खोलेर अनि त्यसपछि फाइल ओपन गर त, फाइल ओपन चाहिँ गर त सिधै खोल्नुको सट्टा पहिला एमएस एक्सेल खोलेर अनि ओपन गर त। ओके म ट्राई गर्छु है त। सर्ट एन्ड चिज मात्र चलाउन मिलिरहेको छ, सबै चिज त चलाउनु मिलिरहेको छैन। यस्तै हजुरको स्क्रिनमा जस्तै आउँछ, त्यस्तै आउँछ। को बोलिरह्यो यहाँ? डिस्प्ले नै भएन। माथि जुन रिबनहरू सबै अप्सनहरू नचल्ने नै हो कि के भनेर सोधे मैले चाहिँ। चलिरहेको छैन होइन, यस्तो यति देखे हात चेन्ज गर्न मिल्छ ओर्छ। यो अहिले हजुरको स्क्रिन जस्तो आएको त्यस्तै आएको हुन्छ। ल त्यही त यी चेन्ज गरौँ न, यसो भ्यालु चेन्ज गर्दै हेर्नु है। ए अनि त्यो के चेन्ज गर्नु, रिसेट गरिदिनु, अनि त्यसपछि फेरि यहाँ चेन्ज गर्नु कुन कुन लाइन चेन्ज भनेको थियो माथिको सर। माथि माने यो रिबनहरू चाहिँ सर त्यो एक्टिभेट नभएको के भएको सर? यो त उसले दिने सल्युसन हो नि त, यो चेन्ज यहाँ जुन जुन चेन्ज गर्न मिल्छ त्यही दिन। रिबन चाहिँ ऊ छ होइन? रिबन चाहिँ यस्तै हजुरको जस्तो त्यस्तै छ। यो चाहिँ के फाइल के ऊ हो कि के भयो भन्छ? टिम्सबाट नखोल न, ऊबाट खोल कि डाउनलोड गरेर खोल। डाउनलोड गरेर गर्न मिल्दो रहेछ। मैले मदनलाई भनेको ल सबैले डाउनलोड गर्नुस् भनेर त मैले त्यहाँनिर पहिले म्यासेज त गरेकै थिएँ त। हजुर ल यो आफै चलाउनु छ, यो अब यसमा धेरै टाइम नलिऊ, अब यो यसो गर्नु हेर्नु कसरी चेन्ज हुन्छ। अघि यस्तो बनाउनु बनाउने चाहिँ कसरी सर? यो बनाउनु पर्दैन, यो बनाउनु पर्दैन इनकेस भयो हामीले बनाउनु चाह्यो भने के सर?
तँ त सिक्नु न, सबै कुरा मैले कहाँ सिकाउनु सक्छु। सिक्नुहोस् कसरी रहेछ यस्तो खालको बनाउने भनेर। यहीबाट बनाउन सकिन्छ नि सर, हामीले बनाउन सकिने भएको कारणले त देखियो नि, होइन र? ल अहिले मैले काट्दिएँ, धेरै ढिलो हुन्छ क्या, फेरि हामी धेरै गफाडी हुन्छौँ यस्तो बेलामा। अब त्यसपछि यो अन्डरस्ट्यान्डिङ हाउ थिङ्स चेन्ज चाहिँ अब यो तपाईँहरूले यो घर आफै गर्ने कुरो भयो, यो सामान्य कुरामा धेरै टाउको नदुखाउनु भन्थ्यो एउटा साथीले। ल अब त्यसपछि स्पेसल कन्डिसन इन एलपी मोडल्स। अब एलपी मोडल्समा चाहिँ कन्डिसनहरू आउँछ, एउटा अल्टरनेटिभ अप्टिमल सल्युसन्स भनेको मल्टिपल अप्टिमल सल्युसन भने हो, अनि त्यसपछि अर्को रिडन्डन्ट कन्स्ट्रेन्ट्स र अनबाउन्डेड सल्युसन्स र इन्फिजिबिलिटीको कुराहरू हामी हेरौँ है त। अब यदि तपाईँले त्यो अब्जेक्टिभ लेभल कर्भ चाहिँ के भन्नु यहाँनिर भने, यदि तपाईँले त्यो फङ्सनमा चाहिँ के अरे तपाईँहरूले त्यो हेरिरहनु भएको भने, अहिले प्लट हेरिरहनु भएको भने त्यो साइडमा ट्राई गर्नु, यदि त्यसलाई 450 बनाउनुहोस्, यो यतापट्टि 350 थियो नि त्यसलाई 450 बनाउनु, 450 बनाउँदाखेरि चाहिँ तपाईँको फिजिबल रेन्ज त चेन्ज हुने भएन, किनभने अब्जेक्टिभ फङ्सनमा त चेन्ज गर्नुभएको, फिजिबल रिजन त चेन्ज हुने भएन, तर लेभल कर्भले कस्तो आउने भयो भन्दाखेरि यो लाइन चाहिँ एउटा मात्र एक्सट्रिम पोइन्ट नभइकन एउटा लाइन नै तपाईँको ग्रिन हाइलाइट भयो, त्यो मोटो भएर हो त्यो हुन्छ। त्यो भनेको अर्थ किन, यो लेभल कर्भको एउटा मात्र एक्सट्रिम पोइन्टमा चाहिँ इन्टरसेक्सन छैन, एउटा लाइनसँगै इन्टरसेक्सन छ, यस्तो पनि हुनसक्छ। यस्तो बेलामा चाहिँ मल्टिपल सल्युसन्स भयो कि, मल्टिपल सल्युसन भयो, अब यो पोइन्ट पनि सल्युसन हो, यो पोइन्ट पनि सल्युसन हो, यो पोइन्ट पनि सल्युसन हो, यो पोइन्ट, यस्तो केस पनि आउनसक्छ लिनियर प्रोग्रामिङमा भनेर बुझ्नुहोस्। तर यसले गर्दाखेरि कम्प्युटर प्रोग्राममा चाहिँ अब यस्तो केस आइदियो भने कम्प्युटरले चाहिँ एउटा मात्रै कुनै एउटा एक्सट्रिम पोइन्टको भ्यालु दिएर त्यसलाई अप्टिमल सल्युसन भनिदिन्छ, त्यही भएर प्रब्लम चाहिँ हुन्न। हामीले बुझ्नुपर्ने कुरा भनेको यस्तो पनि केस आउनसक्छ कि अप्टिमल सल्युसन एउटा मात्रै पोइन्ट नभइकन एउटा लाइन नै अप्टिमल सल्युसन्सहरूको भएर पनि आउन सक्छ। त्यो चाहिँ इक्जाम्पलको केसमा यसै यही प्रब्लममा हामीले 350 450 गराउने बित्तिकै यस्तो केस आउने रहेछ। कुरा बुझ्यो? यस्तो पनि रियल फिल्डमा चाहिँ कति कति गराउने भन्ने चाहिँ के गर्ने, अब यहाँ त दुईवटा प्रडक्ट गर्नु पऱ्यो नि त, होइन? अब यो प्रत्येक पोइन्ट दिँदाखेरि चाहिँ सबैको के भन्छ अरे त्यो निस्किने नम्बर त फरक हुने भयो नि त। हो होइन, अब्जेक्टिभ भ्यालु चाहिँ अब्जेक्टिभ फङ्सनको भ्यालु एउटै हुन्छ, भ्यालु फरक हुन्छ, ऊ अब्जेक्टिभ फङ्सनको भ्यालु चाहिँ त्यो लास्टमा यति फाइदा हुन्छ भन्ने चाहिँ सेम हुन्छ, बट एक्स वान र एक्स टूको भ्यालु चाहिँ फरक हुन्छ क्या। हो नि त, एउटा फङ्सनले त एउटै भ्यालु त दिन्छ नि जहिले पनि, बट त्यो एक्स वान र एक्स टूको भ्यालु चाहिँ यहाँनिर फरक हुन्छ कि, त्यो यस्तो केस पनि हुन्छ भनेर बुझ्नुहोस् है। अनि त्यसपछि अर्को केस भनेको रिडन्डेन्ट कन्स्टेन्ट। रिडन्डेन्ट कन्स्टेन्ट भनेको नामैले पनि रिडन्डेन्ट छ, त्यो कन्स्टेन्टको कुनै पनि त्यो फिजिबल रिजनमा त्यसले केही पनि अफेक्ट पारेन भने त्यस्तो खालको कन्स्टेन्ट चाहिँ रिडन्डेन्ट कन्स्टेन्ट हुन्छ। यदि लार्ज नम्बरहरू कन्स्टेन्ट्सहरू हुँदा हुँदा कहिले कहिले रिडन्डेन्ट कन्स्टेन्ट्सहरू पनि आउन सक्छन् कि, रिडन्डेन्ट कन्स्टेन्ट भनेको जसको कुनै फिजिबल रिजनमा त्यसले कुनै अफेक्ट पारेको छैन, भनेपछि त्यो रिडन्डेन्ट कन्स्टेन्टलाई नराखिकन सल्युसन गरे पनि सेम सल्युसन आउँछ त्यस्तो कन्स्टेन्ट। जस्तै अब यदि त्यो केसमा चाहिँ तपाईँले यो त पछाडिपट्टि 200 थियो नि कन्स्टेन्ट पम्पमा, यदि त्यसलाई 225 बनाइदिनु हो भने त्यसले अब 225 हुने फालाफाल जस्तो भयो क्या, हामीलाई भन्न खोजेको त्यस्तो, यसको अर्थ चाहिँ फालाफाल भयो केही, त्यसले कुनै लिमिटेसनै गरिरहेको छैन, कुनै रेस्ट्रिक्सनै गरेको छैन त्यसले, त्यस्तो कन्स्टेन्ट चाहिँ हामी रिडन्डेन्ट कन्स्टेन्ट भन्छौँ। अब कतिपय केसहरूमा चाहिँ अब मल्टिपल मोडलमा चाहिँ विभिन्न सिनारियोहरूमा चाहिँ हामीले एनालिसिस गर्नुपर्ने भएको कारणले रिडन्डेन्ट कन्स्टेन्ट नहटाइकन त्यहीँ राखेको पनि राम्रो मानिन्छ, नहटाएको मानिन्छ, बट यसले कुनै सल्युसनमा कुनै त्यस्तो खास तात्विक असर पारिरहेको हुँदैन, त्यस्तो पनि हुनसक्छ। यही केसमा चाहिँ 200 250 बनाइदिउँ भने, 225 बनाइदिउँ भने रिडन्डेन्ट भयो, अथवा 250 बनाउँदा पनि रिडन्डेन्टै हुन्छ,
किनभने धेरै भइदियो भनेपछि कुनै पनि त्यसले चाहिँ असर पारेको छैन नि त, कुनै रेस्ट्रिक्सनको भूमिका खेलेकै छैन भनेपछि त्यो रिटर्डेन्ट कन्स्ट्रक्सन भयो। अर्को चाहिँ छ अनबाउन्डेड। अनबाउन्डेड चाहिँ अनबाउन्डेड भनेको के हो भन्नु त ल कसैले? बाउन्ड्री नभएको फिजिबल रिजन भनेको त एउटा क्लोज रिजन हुन्छ नि होइन। अब यसमा बाउन्डिङै भएको छैन। अब यो इक्वेसनले के भन्छ मोर देन भनेपछि माथितिर पठायो, यो इक्वेसनले तल पठायो। अब यहाँनिर एउटा लाइन भइदिएको भए ल ठिक थियो, बाउन्ड भइहाल्थ्यो। अब यस्तो बेला बाउन्डेडै छैन, बाउन्ड बाउन्ड अनबाउन्डेडको त के हुन्छ सोल्युसन आउँछ? इन्फिनिटी आउँछ, सोल्युसनै आउँदैन। इन्फाइनाइट हो कि सोल्युसनै नआउने हो? अब त्यसपछि कि सो ए इन्फाइनाइट नम्बर अफ सोल्युसन हो, अनबाउन्डेड सोल्युसन सोल्युसनै आउँदैन। अनि त्यसपछि अर्को केस भनेको इन्फिजिबिलिटीको केस। अब यसमा यो इक्वेसन हेर्नु त, यो इक्वेसनले यतापट्टि भन्छ होइन यो फिजिबल रिजन, यो इक्वेसनले यतापट्टि फिजिबल, यसमा कुनै तालमेल केही पनि छैन भनेपछि यस्तो केसमा पनि सोल्युसन दिन्न इन्फिजिबिलिटी, फिजिबल रिजनै छैन। यहाँ त फिजिबल रिजन त थियो बट अप्टिमल सोल्युसन त बाउन्डेड। त्यही भएर यो के ख्याल यसको यसमा यसमा ख्याल गर्नुपर्ने कुरा भनेको के भने हामीले प्रब्लम जेनेरेट गर्दाखेरि चाहिँ कुनै एउटा कन्स्टेन्ट छुटाएको छौँ कि त्यो ख्याल गर्नु पऱ्यो कि। यहाँनिर एउटा एउटा कुनै एउटा कन्स्टेन्ट आइदियो भने त बाउन्डेड भइहाल्छ अनि त्यसपछि सोल्युसन आउनु थाल्थ्यो नि त, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। इन्फिजिबिलिटीमा अब एउटाको रिजन यतापट्टि छ, एउटाको रिजन यतापट्टि छ, कुनै तालमेल केही पनि छैन, अब छैन। आजको लागि यही हो, आजको लागि यही हो। अब केही क्वेसनहरू छन् भने सोध्नुहोस्। यही हो हामीले चाहिँ अब समराइज गर्दाखेरि अब लिमिटेसन्सहरू छन्, त्यही भएर त्यो लिमिटेसनहरूलाई मिट गर्न हाम्रो अब्जेक्टिभ अनुसार म्याथमेटिकल प्रोग्रामिङ गरिन्छ। त्यसको एप्लिकेसन त्यति ठाउँमा हुने भए अप्टिमाइजेसन भन्ने त्यो तिनवटा चिज आउँछ, डिसिजन भन्ने आउँछ, कन्स्टेन्ट भन्ने आउँछ, अब्जेक्टिभ भन्ने आउँछ भन्ने कुरामा डिस्कसन गऱ्यौँ। त्यसपछि यसलाई रिप्रेजेन्टेसन माथिल्लो अब्जेक्टिभ फङ्सन त्यसपछि अँ भन्नु त एउटा हिन्ट दिनु है त, यो पहिला रिभाइज गर्छु अनि त्यसपछि तपाईँ क्वेसन सोचिराख्नुहोस् है अनि कुरा गरौँ है। अनि अनि त्यसपछि यो यो कन्स्टेन्ट्सहरू भयो होइन, अनि यदि लिनियर प्रोग्रामिङ भने के हो भने सबैलाई लिनियरली एक्सप्रेस गर्न सकिन्छ भने लिनियरली एक्सप्रेस छन् भने चाहिँ लिनियर प्रोग्रामिङ हो, कुनै पनि नन लिनियर इक्वेसन आयो भने चाहिँ त्यो नन लिनियर प्रोग्रामिङ हुन्छ। अनि एउटा प्रब्लम हेऱ्यौँ जसको चाहिँ अनि यसको हामीले अब्जेक्टिभ के हो, डिसिजन भेरिएबल के हो, कन्स्टेन्ट्स के हो भन्ने बारेमा डिस्कसन गऱ्यौँ। यो इक्वेसनहरू बने, यस्ता इक्वेसनहरू म्याथमेटिकली फर्मुलेट गरियो अनि पछि त्यसलाई इन्ट्युटिभ म्याथबाट हेऱ्यो ताकि जसको प्रफिट धेरै छ त्यसको त्यही नै प्रडक्सन गरौँ न त भनेर गरियो। अनि त्यसो गर्दाखेरि चाहिँ गर्न त गर्यो तर त्यो फिजिकल चाहिँ हो अप्टिमल हो कि होइन भन्ने कुरा चाहिँ इन्ट्युटिभ अप्रोचबाट भन्न सकिने अवस्था भएन, त्यही भएर ग्राफिकल अप्रोचमा गयो। ग्राफिकल अप्रोचको डिसएडभान्टेज भनेको दुईवटा डाइमेन्सनभन्दा तिनवटा डाइमेन्सन चारवटा डाइमेन्सन जानु पऱ्यो भने अथवा तिनवटा चारवटा डिसिजन भेरिएबलतिर जानु पऱ्यो भने यो गाह्रो हुने भयो, बट सुरुवात यसबाट गर्न राम्रो हुने भयो किनभने बेसिक कन्सेप्टहरू चाहिँ यसबाट थाहा पाइने भयो। प्लट गरौँ, सुरुमा प्लट गरियो, लेभल कर्भबाट सोल्युसन निकाल्न सकिन्छ। लेभल कर्भ चाहिँ अब्जेक्टिभ फङ्सनको इक्वेसन अनि त्यसपछि कुनै एउटा प्रफिटको टार्गेट सेट गर्ने इक्वेसन बनाएर प्लट गर्ने लेभल कर्भ, त्यसपछि बढाउँदै जाने बढाउँदै जाने अनि लास्ट एउटा चाहिँ फाइनल लेभल कर्भ चाहिँ कसरी बनाउने भन्दा एन्ड पोइन्ट्सहरू अथवा कर्नर पोइन्ट्सहरू छोएर जाओस् त्यसरी बनाउने अनि त्यो दुईवटा जुन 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 एन्ड पोइन्ट चाहिँ जुन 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 कन्सटेन्ट्सहरू इन्टरसेक्ट भएर बनेको छ त्यो दुइटा सल्भ गर्ने यसरी निकाल्ने, यो चाहिँ लेभल कर्भबाट भयो। अब कर्नर पोइन्ट्सहरूबाट पनि निकाल्न सकिन्छ अनि त्यो भ्यालुहरू निकाल्ने, अब्जेक्टिभ फङ्सनको जसको भ्यालु धेरै छ त्यो नै अप्टिमल सोल्युसन हो। अनि स्पेसल कन्डिसनमा एउटा अल्टरनेटिभ यस्तो केस पनि आउन सक्छ
जसको मल्टिपल अप्टिमल सल्युसन भएको केस पनि आउनसक्छ. त्यसपछि अर्को रिडन्डेन्ट कन्स्टेन्ट भनेको काम नलाग्ने कन्स्टेन्ट, कुनै पनि त्यसको भूमिकै छैन त्यस्तो खालको कन्स्टेन्ट पनि आउनसक्छ. अर्को अनबााउन्डेड सल्युसन भनेको यसमा चाहिँ कुनै एउटा कन्स्टेन्ट छुटेको हुनसक्छ, त्यो ख्याल गर्नुहोस् भन्न खोजेको. यसमा बााउन्डेडै छैन, रिजनै बााउन्डेड छैन, अनन्तसम्म गइरहेको छ. अनि अर्को चाहिँ इनफिजिबिलिटी भनेको दुईवटा कन्स्टेन्ट अथवा चारवटा कन्स्टेन्ट तिनीहरूको केही तालुकै छैन, कुनै एउटा फिजिकल रिजनै जेनेरेट गर्न सकेको छैन. यस्ता यस्ता केसहरू आउन सक्छन् लिनियर प्रोग्रामिङमा. ल अब भन्नुहोस् तपाईँको कुरा र तपाईँहरूको कुरा के के क्वेसनहरू छन् सोध्नुहोस्. कुन टुल युज हुन्छ भनेर सोधेको मैले त्यस्तो खाल बनाएको छैन. यो मैले बनाएको होइन कि, यो चाहिँ रेक्सटेलको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी हो, उसले बनाएको चिज हो. त्यही भएर यो बनाउन चाहिँ सकिन्छ किनभने एमएस एक्सेलमै बनाएको चिज हो. अब तपाईँले अब सिक्न मन लाग्छ नि आफै ट्राई गर्नुहोस्, अब टाइम लाग्न सक्ला, एक दिन जति लाग्न सक्ला तपाईँलाई, तर गर्न चाहिँ सकिन्छ, बनाउनुहोस्. मैले यस्तो ट्राई गरेको छैन. अनुपु के क्वेसन थियो? ए सर, त्यो लास्टको ग्राफ देखाउँदा एकचोटि मलाई सोध्नु मन लाग्यो. 35 हुन्छ, कति हुनु भयो त्यही हिसाब गर, 31-32 होला. 32 अनुप मैले सुनिनँ, फेरि भन त्यो लास्टको ग्राफ देखाइदिनु न, मलाई त्यहाँ एउटा सोध्नु मन लाग्यो. लास्टको भनेको रिडन्डेन्ट हो कि के पछिको इन्फिजिबिलिटी हजुर. सर यसमा x1 र x2 को छ कि छैन कन्स्ट्यान्ट? x1 र x2 को कन्स्टेन्ट भने भन्नाले x1 ग्रेटर देन अर इक्वल टु 0, x2 पनि त्यस्तै. यसमा छैन, दुईटा मात्र इक्वेसन छ भन्नाले त. तर भए पनि के हुन्छ र के भयो भएको भए त बीचको यो रिडन्डेन्ट हुन्छ हैन. त्यो के त्यो भयो भने त त्यो बीचको फिजिबल हुन सक्दैन नि त. हैन, एउटा माथिको यता माथिको हैन, त्यो माथि यसले कता पठायो भन्दा यता पठायो, त्यसले माथि त्यसले तल, त्यसले डेस्टिन होइन, यसले यतातिर पठायो, यसले माथितिर पठायो, मोर देन भने यतातिर आउँछ होला होइन, यसले यतातिर पठायो, यसले यतातिर पठायो. तर अब तपाईँले भनेको यतातिर गयो भने यो रिजन फिजिबल हुनसक्छ, यो रिटन्डेन्ट हुनसक्छ नि त. अनि अरू भीषण केही क्वेसन छ? छैन सर. ल आज हामीले चाहिँ यो बेसिक्सहरू पढ्यौँ होइन, अब भोलि चाहिँ हामी स्प्रेडसिटमा मोल्डिङ गर्छौँ भनेपछि प्रब्लम. एउटा रिक्वेस्ट सर, आउट अफ टपिक, फेसबुकमा चाहिँ रिक्वेस्ट पठाएको छ मैले, एक्सेप्ट गर्नु है. किन केही क्वेसन सोध्नु मन लाग्यो, केही क्वेसन सोध्न मन लाग्यो भने त्यहाँ सोध्न पाइन्छ नि त. ठिक छ, रोदासी सर, हामीले यो ग्राफिकल मात्र पढ्ने हो कि अर्को अरू मेथडबाट पनि पढ्छ हामीले यो अप्टिमाइजेसन गर्ने? होइन होइन, यो त बेसिक जान्नलाई मात्रै हो कि, यो त यसको लिमिटेसन हामीले थाहा पाइसक्यो नि त. हामीले कति धेरै धेरै डिस्टेन्ट भेरिएबलहरूको प्रब्लम सल्भ गर्नुपर्ने छ, हामी त स्प्रेडसिटमै गर्छौँ नि त. हजुर, अर्को क्लास, अब चौथो क्लासमा चाहिँ हामी स्प्रेडसिटमै गर्ने प्रब्लम. हजुर सर. ए मदन, अनि तिम्रो मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्टै गर्नुपर्छ र? सर गरे यसो नसुगन्ध भयो, मेसेज रिक्वेस्ट एक्सेप्ट गरे पनि भयो. नभए तिमीले टिम्समा मेसेज पठाउँदा नि हुन्छ नि. होइन, फेसबुकमा चाहिँ हुन्छ कि, रेकर्डिङ बन्द गरिदिनु होला.